मैले चाहिँ सुरु गरेँ, त्यसपछि म यसो हेर्दै गर्छु, सरले बोल्दै गर्नुहुन्छ है। सबैजनालाई चाहिँ धेरै धेरै नमस्कार। अब आजको हामी निर्धारित जुन यो हाम्रो पछिल्लो 5-7 दिनदेखि जुन प्रोग्राम गरिरहेका छौँ, आज हामी 7औं दिनमा छौँ। यो अन्तर्राष्ट्रिय युथ डेको सन्दर्भलाई पारेर हामीले करिब करिब पछिल्लो 1 हप्तादेखि लगातार रूपमा चाहिँ डिफ्रेन्ट इस्युमा युथहरूका इस्युसित केन्द्रित भएर चाहिँ कुराकानी गरिराखेका थियौँ र आज हामीसित चाहिँ 3 के 4 जना चाहिँ हामीसित चाहिँ स्पिकर हुनुहुन्छ र एकजना सबैभन्दा पहिले चाहिँ हाम्रो डाक्टर कमल गौतम सर हुनुहुन्छ। उहाँ चाहिँ मानसिक स्वास्थ्य विशेषज्ञ, मानसिक रोग विशेषज्ञको रूपमा चाहिँ काम गर्नुहुन्छ भने एक्जिक्युटिभ डाइरेक्टर हाम्रो टिपिओ नेपाल संस्थाको चाहिँ एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ भने त्यसै गरेर चाहिँ हामीसित अर्को प्यानलिस्टको रूपमा चाहिँ डाक्टर गोविन्द शरण उपाध्याय सर हुनुहुन्छ। उहाँ चाहिँ त्रिचन्द्र बहुमुखी क्याम्पस मनोविज्ञान र दर्शनशास्त्र विभाग अन्तर्गत चाहिँ त्यहाँ कार्यरत हुनुहुन्छ भने त्यसै गरेर चाहिँ हामीसित पदमराज जोशी सर हुनुहुन्छ। उहाँ चाहिँ अब हामी द स्कुल अफ साइकोलोजी नेपालसित संस्थापन कालदेखि नै जोडिनु भएको छ। उहाँ चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो भने त्यसै गरेर चाहिँ हामीसित अर्को वक्ता सर हुनुहुन्छ। उहाँ चाहिँ रमेश भट्ट सर हुनुहुन्छ र खास गरेर उहाँ यति हेल्थ साइन्स को प्रिन्सिपलको रूपमा, यति हेल्थ साइन्स इन्स्टिट्युटमा चाहिँ प्रिन्सिपलको रूपमा काम गर्नुहुन्छ। उहाँ चाहिँ पब्लिक हेल्थ मा चाहिँ को विधाबाट चाहिँ हुनुहुन्छ र यसरी हाम्रो आज 4 जना विशेषज्ञ हुनुहुन्छ र उहाँहरूले आफ्नो प्रेजेन्टेसन 15 देखि 20 मिनटको हाराहारीमा, 20 देखि 25 मिनटको हाराहारीमा चाहिँ कम्प्लिट गर्नुहुनेछ र त्यसपछि चाहिँ हामी Q&A सेसनको बारेमा लागि चाहिँ अगाडि बढ्नेछौँ र सबैभन्दा पहिले चाहिँ मैले अब यो फ्लोरमा चाहिँ आजको यो सेसन अगाडि बढाइदिनको लागि हाम्रो पहिलो स्पिकरको रूपमा डाक्टर कमल गौतम सरलाई चाहिँ आग्रह गर्दछु। डाक्टर कमल गौतम सर, ओभर टु यू। नमस्कार। हस्, थ्याङ्क यू ठकुन्नाजी। सर्वप्रथम आजको यस प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो साथीहरू, त्यसैगरी स्पिकर साथीहरू र फेसबुक लाइभ आइरहनु भएका सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट नमस्कार। म डाक्टर कमल गौतम, पेसाले मनोचिकित्सक तथा हाल टिपिओ नेपालमा कार्यकारी निर्देशकको रूपमा कार्यरत छु र म आजको यस सेसनमा चाहिँ अहिले जुन हाम्रो युथ विक चलिरहेको छ त्यसलाई मध्यनजर गर्दै विशेष गरी हाम्रो स्पेशल पपुलेसन LGBTQI पपुलेसन र युथ मेन्टल हेल्थ बढी फोकस गरेर चाहिँ म आजको प्रस्तुतिकरणलाई केन्द्रित गर्नेछु। र सर्वप्रथम यस प्रस्तुतिकरणका क्रममा चाहिँ मैले नेपालमा र विश्वव्यापी रूपमा रहेको मानसिक स्वास्थ्यको अवस्थालाई छोटकरीमा छुँदै त्यसमाथि चाहिँ अहिलेको जुन हाम्रो LGBTQI पपुलेसनको उहाँको स्पेसल निड्स, उहाँहरूमा हुन सक्ने मेन्टल हेल्थ एन्ड साइकोसोसियल प्रब्लम्स र त्यसलाई चाहिँ वे फरवर्डमा चाहिँ हामीले के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ केन्द्रीकृत गर्नेछौँ। अब विश्वव्यापी रूपमा हामीहरूले हेर्ने हो भने के देखिन्छ भन्दाखेरि जस्तै विश्वव्यापी रूपमा हामीले हेर्ने हो भने के देख्छौँ त भन्दाखेरि नसा, स्नायु तथा मानसिक रोग भनेर भन्छौँ हामीले, अङ्ग्रेजीमा भन्दा मेन्टल, न्युरोलोजिकल र सब्स्टान्स युज डिसअर्डर। यो रोगको भार हामीले हेर्ने हो भने हरेक रोगहरू, सरुवा रोगदेखि लिएर नसर्ने रोगहरूको भार हामीले हेर्दाखेरि चाहिँ लगभग 10.5% भार चाहिँ मानसिक स्नायु तथा नसा सम्बन्धी रोगले चाहिँ उगटेको हामीसँग तथ्याङ्क छ र यो क्रममा अहिले यो बढ्दै गइरहेको अवस्थामा चाहिँ व्यापक रूपमा चाहिँ सरोकारको विषयको रूपमा चाहिँ यो अहिले बढिरहेको छ र जनस्वास्थ्य सवालको रूपमा चाहिँ यो एकदम टड्कारो हुँदै आइरहेको देखिन्छ। र त्यस क्रममा जुन आत्महत्या भनौँ वा आत्महानि, यो चाहिँ मानसिक स्वास्थ्य समस्याको नै उपज भएको हुँदा लगभग हरेक 40 सेकेन्डमा चाहिँ एकजना व्यक्तिले विश्वव्यापी रूपमा चाहिँ आत्महत्याबाट ज्यान गुमाइरहेको अवस्था छ। र योभन्दा बढी हामीले के भन्न सक्छौँ भन्दा हरेक एक आत्महत्याको डेथ बराबर 22 देखि 25 व्यक्तिले अरू बढी 22 देखि 25 गुणा बढी चाहिँ आत्महत्याको प्रयास गर्छन् हैन। र यसले गर्दाखेरि पनि कमल सर, यो पावर पोइन्ट मोडमा राख्न के भन्छ या फुल स्क्रिन गर्न मिल्छ? हजुर सर, भयो। यस सर, हजुर
हस्, थ्यांक यू। वेलकम। हजुर, अब यस क्रममा हामीले के भन्न सकिन्छ भन्दा जुन युथमा हेर्ने हो भने अझ के देखिन्छ भन्दा 15 देखि 29 वर्ष उमेर समूहमा चाहिँ आत्महत्या चाहिँ मृत्युको दोस्रो कारणमा पर्छ। एक्सिडेन्ट पछि यो दोस्रो कारण होइन, र कतिपय एक्सिडेन्ट पनि हालका दिनहरूमा आएर चाहिँ यो चाहिँ सुसाइड नै एटेम्प्ट हो कि भन्ने पनि। यस अर्थमा युथको मेन्टल हेल्थमा मानसिक स्वास्थ्य समस्या तथा आत्महत्या चाहिँ बढ्दो रूपमा बढ्दै गइरहेको छ। 80% मानसिक स्वास्थ्य समस्या चाहिँ 18 वर्षको उमेर अगावै सुरु हुन्छ भन्ने तथ्याङ्क छ। यो सबै हेर्दाखेरि हामीले के भन्न सक्छौँ भन्दा युथ एज भनेको एउटा यस्तो एज हो जसमा मानसिक स्वास्थ्य समस्या लगायत आत्महत्याको समस्या चाहिँ प्रचुर मात्रामा छ भन्न चाहन्छु। र यसका अलावा के देखिन्छ भन्दा नेपाल जस्तो विकासोन्मुख देश जुन छ, यस्ता विकासोन्मुख देशहरूमा चाहिँ लगभग 86% भन्दा बढी व्यक्तिहरूले चाहिँ उपचारसम्म पुग्न सक्दैनन्। भनेको जम्मा 14%ले मात्र उपचार पाउने रहेछन्। 86% जस्तो व्यक्तिहरूले, जसलाई चाहिँ चिन्ताजन्य समस्या, डिप्रेसन लगायत यस्ता समस्या भएका व्यक्तिहरूले उपचार नै पाउने रहन्छन्। अब यसले गर्दा के हो त भन्दा जहाँ समस्या ठुलो छ त्यहाँ उपचारको रिक्तता उत्तिकै छ। यसले गर्दाखेरि यो समस्या अझ झन् भयावह हुँदै गइरहेको हो कि भनेर हामीले आकलन गर्न सक्छौँ। यस क्रममा विभिन्न खालका तगारोहरू देखिन्छन्, जस्तै पर्याप्त मात्रामा जनस्रोत र सुविधा उपलब्ध नभएको अवस्था, मानसिक स्वास्थ्य समस्यासँग सम्बन्धित विभेद तथा लाञ्छना, त्यसै गरी यो नै मानसिक स्वास्थ्य समस्या हो भनेर चेतना नभएको अवस्था, र उपचार गरेर ठिक हुन्छ र यो त पूर्वजन्मको पाप हो भन्ने खालका हाम्रा जुन बुझाइ छन्, सामाजिक बुझाइ, यी सबै कारणले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा मानसिक स्वास्थ्य समस्या भयावह बन्दै गइरहेको छ। त्यसमा पनि युथ अवस्थामा सुरु हुने भएको हुँदा युथ अवस्थामा जुन यसले पार्ने प्रभाव छ, अन्ततोगत त्यसले किशोर अवस्थाबाट हामी एडल्टहुडसम्म जाँदाखेरि यसको प्रभाव अझ बढी हुन्छ भन्ने सकिन्छ। र यसमा अब नेपालमा हेर्ने हो भने नेपाल पनि यो तथ्याङ्क राष्ट्रिय स्तरमा हामीसँग धेरै नभए तापनि नेपालमा पनि मानसिक स्वास्थ्य अवस्थाको चाहिँ उस्तै नै छ। हामी अपवादमा चाहिँ पर्दैनौँ। मानसिक स्वास्थ्य समस्या प्रचुर मात्रामा छ भनेर भनिन्छ, र त्यसमा पनि के भनिन्छ भन्दा लगभग 20% एडोलेसेन्ट र युथहरूमा चाहिँ मानसिक स्वास्थ्य समस्याबाट पीडित छन् है भन्ने कुरा चाहिँ देखिन्छ। र सन् 2014 को तथ्याङ्क हेर्दाखेरि चाहिँ आत्महत्याको क्रममा चाहिँ नेपाल 7औं स्थानमा पर्छ भन्ने खालको तथ्याङ्क पनि दिएको थियो। यो आधारमा हेर्दाखेरि नेपालमा पनि मानसिक स्वास्थ्य समस्या प्रचुर मात्रामा छ। किशोर अवस्था युथमा सुरु हुने भएको हुँदा यो उमेर समूहका कति व्यक्तिहरू हामीसँग उपचारमा आबद्ध छैनन्, उपचार पाइरहेका छैनन्। त्यो भएको हुनाले नि युथ अवस्था चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। र यो तथ्याङ्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। हरेक वर्षको तथ्याङ्क हेर्दाखेरि चाहिँ गत वर्षको तथ्याङ्कमा सबैभन्दा बढी चाहिँ प्रदेश 5मा धेरै आत्महत्याका घटनाहरू घटेको पाइन्छ भने अन्य प्रदेशहरूमा पनि आत्महत्या चाहिँ बढ्दै गइरहेको देखिन्छ। अब यसै क्रममा म थोरै अब यो युथ सम्बन्धी फोकस भएको हुँदाखेरि र अलिकति एलजीबीटीक्यूआई पपुलेसनमा हामीले फोकस गर्न खोजेको हुँदा यो पपुलेसनमा चाहिँ के छ त रिस्क फ्याक्टरहरू र मानसिक स्वास्थ्य समस्याको अवस्था के छ भन्नका लागि चाहिँ हामीसँग नेपालमा खास यस्तो खालको पपुलेसनमा एलजीबीटीक्यूआई पपुलेसनमा चाहिँ कुनै खालका फर्मल अध्ययनहरू चाहिँ भएका छैनन् हैन। त्यो भएर उहाँहरूमा मानसिक स्वास्थ्य समस्याको अवस्था कस्तो छ, कति प्रतिशत समस्याबाट पीडित हुनुहुन्छ भन्ने कुराहरू हामीले यथार्थपरक रूपमा चाहिँ भन्न गाह्रो छ। तर पनि अब टिपिओ नेपालबाट हामीले अहिले हालका दिनहरूमा यस्तो खालको विशेष पपुलेसनमा चाहिँ उहाँहरूलाई सर्भिस प्रोभाइड गर्दै आइरहेको अवस्था छ एउटा कुरा। र दोस्रो चाहिँ केही प्रस्तुतिकरणहरू उहाँसँग अन्तर्क्रिया पनि हामीले गरेको अवस्था र अन्तर्राष्ट्रिय रूपमा भएका विशेष गरी अस्ट्रेलिया र नर्थ अमेरिकामा भएका केही अध्ययनहरूलाई केलाएर हेर्दा के देखिन्छ भन्दा उहाँहरूमा विभिन्न खालका यस्ता खालका रिस्क फ्याक्टरहरू चाहिँ हामीले पाउँछौँ। एउटा चाहिँ जेन्डर एक्सक्लुसिभिटी, जस्तै हामीले उहाँहरूलाई प्रायः जसो हेर्दाखेरि जेन्डरमा त्यति सजिलै रिकग्निसन दिएको पाइँदैन हैन। र त्यो हुँदा उहाँहरू एउटा भिन्नै खालको रूपमा हामीले ट्रिट गर्ने जुन छ अवस्था, त्यो एउटा रिस्क फ्याक्टरको रूपमा छ। त्यसै गरी अर्को प्रेजुडिस जुन चाहिँ उहाँहरूलाई चाहिँ अवमूल्यन गर्ने खालको अवधारणा छ, त्यो एउटा पनि निकै रिस्क फ्याक्टरको रूपमा रहेको छ। र यसबाहेक जुन यो पपुलेसन छ उहाँहरू चाहिँ अन्य व्यक्तिहरूले गिज्याउने, होच्याउने तथा हिंसाबाट पीडित हुने सम्भावना एकदम बढी हुन्छ। यस सँगसँगै उहाँहरूको मानव अधिकारको हननको कुराहरू पनि अन्य व्यक्तिभन्दा बढी जोखिममा रहेको हुन्छ। र घर परिवारले पनि उहाँहरूको समस्या सजिलैसँग नसुनिदिने, घर परिवारमा एक्सेप्टेन्सको लेभल एकदमै कम हुने अवस्था भयो हैन।
यी सबै कारणले गर्दाखेरि चाहिँ उहाँहरूले के गर्नुहुन्छ भन्दा कोपिङका रूपमा चाहिँ सब्स्टान्स युज बढी गर्नुहुन्छ, जस्तै धुम्रपान होइन, त्यसरी मद्यपान लगायत अन्य गाँजा लगायत दुर्व्यसनीको समस्याहरू चाहिँ हामीले नेपालमा उहाँहरूमा पाएका छौँ होइन। र यस्तो खालको दुर्व्यसनीले चाहिँ आफ्नो मनलाई कोपिङ गर्नको लागि चाहिँ उहाँहरूले प्रयोग गर्नु भइरहेको पनि पाइन्छ। यसका अलावा उहाँहरूसँग सम्बन्धित विभेद तथा लान्छना, उहाँहरूलाई भिन्न जातको रूपमा हेरिने होइन, र उहाँलाई जुन व्यवहार छ त्यसले गर्दा थप उहाँहरूमा समस्या र जटिलता र मानसिक स्वास्थ्य समस्याको चाहिँ जोखिम बढाउने रहेछ। र यसबाहेक अब घरमा पनि उहाँहरूलाई जेन्डरको रूपमा जुन रिकग्निसन नगर्ने कुराहरू, त्यसै गरी धेरै व्यक्तिहरूलाई चाहिँ के हुँदो रहेछ त भन्दा उहाँहरूको यो पपुलेसनमा चाहिँ जब LGBTQI को पपुलेसनको कुरा आउँछ त्यसमा चाहिँ उहाँहरू म कुन जेन्डर भनेर घर परिवारको एक्सेप्टेन्सको कुराहरू भयो, र अर्को चाहिँ उहाँहरूको जब युथ अवस्थामा आउनुहुन्छ त्यो बेलामा सेल्फ आइडेन्टिटीको कुराहरू आउँछ होइन, आइडेन्टिटीको क्राइसिसको कुराहरू। र यसका अलावा उहाँहरूको जुन अङ्गको कुराहरू, सर्जिकल जुन प्रोसिजर्सहरूको कुराहरू छ, र त्यो बाहेक हर्मोनल सप्लिमेन्ट्सहरू पनि लिनुपर्ने होइन, जुन मेन्टेन, यी सबै कुराहरूले गर्दाखेरि के हुन्छ त भन्दा एउटा दीर्घकालीन रोग र रोगीको भूमिकाको रूपमा पनि उहाँहरू अगाडि बढ्नु पर्दाखेरि चाहिँ यसले सामाजिक रूपमा एडजस्टमेन्टको इस्युजहरू ल्याउँछ, घरायसी घर परिवारमा पनि एडजस्टमेन्टको इस्युजहरू चाहिँ पर्याप्त मात्रामा ल्याउँदो रहेछ। र यी सबै रिस्क फ्याक्टर्सहरू जे छन् यो चाहिँ नि हामीले भन्दाखेरि जुन मानसिक स्वास्थ्य समस्याको लागि बायोलोजिकल, साइकोलोजिकल र सोसियल रिस्क फ्याक्टर्स भन्छौँ, तीमध्ये यस्ता खालका साइकोलोजिकल र सोसियल रिस्क फ्याक्टर्सहरू चाहिँ प्रचुर मात्रामा पाइने रहेछ। र यी सबैको कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा विभिन्न खालका इम्प्याक्टहरू पर्न सक्छ। जस्तै अब उहाँहरू सोसियल एक्सक्लुजनमा पर्नुभयो होइन, सामाजिक रूपमा उहाँलाई अवहेलना गरियो र उहाँहरूमाथि जुन अब्युजहरू हुन्छ यसले गर्दाखेरि एउटा चाहिँ के हुने भयो त भन्दा उहाँहरू अन्य व्यक्तिहरू समाजबाट चाहिँ आफूलाई असुरक्षित महसुस गर्नुहुन्छ एउटा। दोस्रो, यी सबै कारणले गर्दाखेरि चाहिँ कोपिङका लागि उहाँले एडिक्सनको समस्यामा होइन, दुर्व्यसनीको समस्यामा पर्नु हुने रहेछ। त्यसै गरी साइकोलोजिकल्ली डिस्ट्रेस्ड हुनुहुन्छ उहाँहरू, विभिन्न खालका तनावहरू आइपर्ने होइन, डिप्रेसन, एङ्जाइटी लगायत अन्य समस्याहरूबाट पीडित हुनुपर्ने अवस्था, र यसले गर्दाखेरि आत्महत्या सम्बन्धी सोच विचार योजनाहरू आउने र कतिपयले प्रयास पनि गर्नुहुन्छ होइन। र यो अवस्थामा तपाईँ हामीले हेर्ने हो भने अहिलेको यो जुन लकडाउनको अवस्थामा पनि हामीले यस्ता खालका जुन यो LGBTQI पपुलेसनमा उहाँहरूमा आत्महत्याको घटना चाहिँ बढ्दै गइरहेको पाएका छौँ होइन। र यी सँगसँगै सबै कुराहरू हुँदाखेरि चाहिँ मानसिक स्वास्थ्य समस्या पनि उहाँहरूमा बढ्दै गइरहेको छ होइन। प्राकृतिक रूपमा हुने जुन छ जोखिम बढ्यो, र यसका अलावा अलिकति साउन्ड कम भयो, अलिकति नजिकबाट बोल्न पाए हुन्थ्यो। शून्य छ सर? अहिले शून्य छ, अलिकति साउन्ड कम भयो, त्यही भएर निवेदन गरेँ है। हस् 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 हजुर। अब यो चाहिँ एउटा हामीले अस्ट्रेलियामा भएको अध्ययनको आधारमा मैले यी कुराहरूलाई थोरै हाइलाइट गर्न खोजेँ। र त्यसै गरी अब उहाँहरूमा कस्तो खालको समस्या चाहिँ आइपर्न सक्छ त भन्दाखेरि विभिन्न खालका मानसिक स्वास्थ्य समस्या जुन हामीले अन्य व्यक्तिहरूमा पनि देख्न सक्छौँ, यस्ता खालका समस्या नै उहाँहरूमा पनि बढी प्रचुर मात्रामा पाइन्छ। विशेष गरी डिप्रेसनको समस्या सबभन्दा बढी पाइन्छ भने त्यसै गरी आत्तिने रोग वा चिन्ताजन्य समस्या जसलाई हामी एङ्जाइटी डिसअर्डर भन्छौँ, यो समस्या पनि प्रचुर मात्रामा पाइन्छ। र केही व्यक्तिहरूमा केही प्रतिशतमा बाइपोलर डिसअर्डरको समस्या पनि छ भने लागु औषधको दुर्व्यसनी र आत्महत्याको समस्या पनि उत्तिकै प्रचुर मात्रामा चाहिँ उहाँहरूमा पाइएको छ। र अब उहाँहरूमा हुने डिप्रेसन र अन्य व्यक्तिमा हुने डिप्रेसनमा खासै भिन्नता भने छैन, हामीहरूले थाहा पाइरहेका लक्षणहरू नै छन् उहाँहरूमा। जस्तै उदास हुने, खिन्न, नरमाइलो लाग्ने, निन्द्रामा गडबडी, खानाको रुचिमा गडबडी, त्यसै गरी आत्मग्लानीको सोचहरू, निराशावादी सोचहरू होइन, आफूलाई दोषी ठहर्याउने खालका यस्ता सोचहरू, र कतिपय व्यक्तिहरूले चाहिँ सेल्फ हार्मको एटेम्प्टहरू गर्ने होइन। र मलाई यो सबै भयो भनेर अहिले यो प्रकोपको समयमा पनि हामीले जुन टिपिओ नेपालमा उहाँहरूबाट हेल्पलाइनको सर्भिसबाट रिसिभ गरेका व्यक्तिहरूबाट उहाँहरूले यस्तो खालको एटेम्प्टहरू आफूलाई एकदमै गाह्रो भएर त्यो कट गर्दाखेरि चाहिँ मैले अलिकति रिलिफ फिल गर्छु भनेर आफैले सुसाइडल एटेम्प्ट गरेको पनि हामीले पाएका छौँ। त्यसै गरी चिन्ताजन्य समस्या जसलाई हामीले एङ्जाइटी डिसअर्डर पनि भन्छौँ, यस्तो खालका रोगमा चाहिँ विशेष गरी भविष्य सम्बन्धी चिन्ता लाग्ने होइन, कमल सरकोमा बत्तीको प्रब्लम आयो जस्तो लाग्यो।
नो सर। नेटवर्कको प्रब्लम आयो जस्तो लाग्यो। सर त्यही बत्ती नै गएको उहाँको। हजुर हजुर म कनेक्सन भयो, सरी म त्यो हुन्छ सर कहिलेकाहीँ रिकनेक्ट भएँ। हजुर हस्। अगाडि आउँछ। त्यसै गरी सुसाइडेलिटी चाहिँ विशेष गरी हामीले कस्तो व्यक्तिहरूमा पाएका छौँ भन्दा जो व्यक्तिहरूमा चाहिँ एकदमै निराशावादी सोचहरू आउने, होइन, जिन्दगी अन्धकार छ, कुनै बाँच्नुको कुनै अर्थ छैन भन्ने खालका सोचहरू आएका, त्यसै गरी मेरो कोही छैन भन्ने खालका सहयोगविहीन भावनाहरू भएका व्यक्तिहरू र आफूलाई एकदम मूल्यहीन सोच्ने यस्ता खालका सोचहरू पनि उहाँहरूमा पाइन्छ। यो चाहिँ प्राय जसो घर परिवार जुन समाजले एक्सेप्टेन्स नगरेको अवस्थाबाट चाहिँ यस्तो खालको तिरस्कारमय वातावरणबाट चाहिँ उहाँहरूमा यस्तो खालको भावना पनि बिल्डअप हुँदो रहेछ र जसले गर्दाखेरि चाहिँ उहाँहरूले आफूलाई आत्महानि गर्ने र आत्महत्याको प्रयासहरू गर्नेसम्म बाटोमा चाहिँ डोर्याउने गरेको पाइन्छ। त्यसै गरी हामीले लागु औषध दुर्व्यसनी को कुरा गर्दाखेरि चाहिँ उहाँहरूमा धेरै जसो चाहिँ चुरोट, त्यसै गरी रक्सी, मादक पदार्थको दुर्व्यसनी चाहिँ प्रचुर मात्रामा पाएका छौँ भने हालका दिनहरूमा आएर चाहिँ गाँजा लगायत र कोकेनको पनि दुर्व्यसनी चाहिँ बिस्तारै बढ्दै गइरहेको छ र एम्फेटामिन चाहिँ जुन यो नयाँ छ, भर्खरै मात्र नेपाल आएको छ केही वर्ष यता, यस्तो खालको दुर्व्यसन पनि बिस्तारै उहाँहरूमा चाहिँ थपिँदै गएको भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ। र यी सबै कारणले गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दा जुन यो लागु औषधको दुर्व्यसनी छ यसले गएर चाहिँ झन् मानसिक स्वास्थ्य समस्याको जोखिम बढाउने र उहाँहरू पहिले नै जुन आफ्नो कोपिङमा गाह्रो भएर यस्तो औषधिहरू, लागु औषधहरू प्रयोग गरिरहनु भएको अवस्था छ, त्यसमा झन् यस्तो खालको दुरुपयोगले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्य समस्याको जोखिम र आत्महत्याको जोखिम चाहिँ अझ बढी बढाएको चाहिँ हामीले पाएका छौँ। र थोरै चाहिँ म तपाईँहरूलाई यहाँ अलिकति हामीले टिपिओ नेपालले जुन अब यो विशेष समूहमा चाहिँ हामीले कस्तो खालको काम गरिरहेका छौँ भन्ने बारेमा पनि जानकारी दिन चाहन्छु। अहिले हामीले यो कोभिड-19को क्राइसिस पश्चात, लकडाउन पश्चात चाहिँ अहिले लगभग 152 जना यो एलजिबिटिक्युआई पपुलेसनका हाम्रा साथीहरूलाई चाहिँ मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोग प्रवाह गरिरहेका छौँ। तीमध्ये 20 जनाले चाहिँ हामीसँग इन्डिभिजुअल काउन्सिलिङ सेसन लिनुभएको छ। यो गत शुक्रबार हिजोसम्मको तथ्याङ्क हो। 20 जनाले हामीसँग इन्डिभिजुअल काउन्सिलिङ सेसन्स लिइरहनु भएको छ। यो चाहिँ हामीले टिपिओ नेपालको हेल्पलाइन, टोल फ्री हेल्पलाइन 1660-010-2005 जुन हाम्रो टोल फ्री नम्बर छ, एनटिसी नेटवर्कबाट चाहिँ यसमा फोन गर्दा कुनै शुल्क लाग्दैन। हामीले निःशुल्क रूपमा उहाँलाई इन्डिभिजुअल काउन्सिलिङ सेसन दिइरहेका छौँ भने केही व्यक्तिहरूलाई, बाँकी 132 जना व्यक्तिहरूलाई चाहिँ हामीले विभिन्न चरणमा ग्रुप सेसन्सहरूमा राखेर विभिन्न खालका साइको एजुकेसनका कुराहरू, त्यसै गरी स्ट्रेस म्यानेजमेन्टका सेसन्सहरू पनि उहाँलाई प्रवाह गरेका छौँ। र उहाँहरूसँग सेसनमा बस्दाखेरि चाहिँ हामीले के पाएका छौँ भन्दा मेरो भविष्य के हुने होला, अब अहिले कोभिडको क्राइसिसले गर्दा झन् यसमा घाउमा नुन थपेको जस्तो भएको छ भन्ने खालको कुरा, करियर रिलेटेड कुरा, टेन्सन बढी पाइएका छौँ भने त्यसै गरी धेरै जसो व्यक्तिहरूमा चाहिँ डिप्रेसन, होइन, उदासीनताको महसुस हुने र त्यसै गरी निन्द्रा नलाग्ने, जिन्दगी व्यर्थ छ भन्ने खालका सोचहरू भएका व्यक्तिहरू पनि उत्तिकै जमातमा हुनुहुन्छ, होइन। र यसले गर्दाखेरि चाहिँ निन्द्रामा असर गरेको स्लिप डिस्टर्बेन्स पनि एकदमै प्रचुर मात्रामा पाइएको छ भने सम्बन्धमा, जस्तै उहाँहरूको कतिपय व्यक्तिहरूले चाहिँ सर्जिकल प्रोसिजर्सहरू गर्नुभएको, होइन, कतिपय व्यक्तिहरू एकअर्का साथीहरूसँग बसिरहनु भएको, अब अहिले लकडाउनको अवस्थामा साथीभाइहरूसँग भेटघाट हुन नसकेको अवस्था, होइन, रिलेसनसिपको कुराहरूले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ समस्याको रूपमा आएको छ भन्ने कुरा चाहिँ उहाँहरूले व्यक्त गर्नुभएको छ। र कतिपय व्यक्तिहरूले चाहिँ आत्महत्याको सोचहरू, होइन, र हामीले ठ्याक्कै आत्महत्या गरेका व्यक्तिहरूको बारेमा
प्रत्यक्ष रूपमा थाहा नपाए तापनि उहाँहरूसँग कुरा गर्दा आफ्ना साथीभाइहरूमा र यो जमातमा चाहिँ आत्महत्याको घटनाहरू अहिले बढेको छ भनेर उहाँले भन्नुहुन्छ र आफूहरूलाई पनि यसले प्रभाव पारेको आत्महत्याको सोचहरू चाहिँ हामीमा आउन थालेको छ भन्ने कुरा गरिरहनु भएको छ, जसको लागि चाहिँ हामीहरूले रेगुलर हाम्रो साइकोलोजिस्ट तथा काउन्सिलर साथीहरूले चाहिँ सर्भिस दिइरहनु भएको छ। र यति भन्दै गर्दा म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने यी सबै कुराहरू रहँदाखेरि चाहिँ नेपालको अवस्था हेर्दाखेरि चाहिँ अब यो पपुलेसन जुन छ पहिले नै अन्य पपुलेसनभन्दा जोखिम छन्, किनभने मैले अघि भने ट्रिटमेन्ट ग्याप हाम्रो जस्तो विकासोन्मुख देशमा जहाँ मानसिक स्वास्थ्य समस्या भएका 86% भन्दा बढी व्यक्तिले उपचार पाउँदैनन् भने उहाँहरू त अझ झन् विभेद तथा लान्छना कलङ्कबाट प्रभावित व्यक्ति, त्यसमा पनि कतिपय अवस्थामा राज्यले रिकगनाइज नगरेको हुँदा सजिलै सेवामा आउन सक्नुहुन्न, ट्रिटमेन्ट ग्याप अझ धेरै छ। उहाँहरूलाई उपचारको मूलधारमा काउन्सिलिङ तथा मनोसामाजिक सहयोगको मूलधारमा ल्याउन एकदमै जरुरी छ। त्यसका लागि उहाँहरूलाई समयमै स्क्रिनिङ गर्ने, समयमै व्यवस्था गर्ने र आवश्यक मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोग प्रवाह गर्ने एकदम जरुरी छ जस्तो लाग्छ। र दोस्रो चाहिँ हाम्रा विभिन्न खालका पोलिसिजहरू जस्तै मेन्टल हेल्थको पोलिसिजहरू होलान् हैन, सुसाइड प्रिभेन्सन सम्बन्धी होलान्, यी प्रोग्रामहरूमा यस्ता खालका पपुलेसनको विशेष निडहरू हुन सक्छ, विशेष कन्टेक्स्ट हुन सक्छ, उहाँहरूलाई गर्न सकिने इन्टरभेन्सन्सहरू पनि विशेष हुन सक्छन्। त्यस्ता खालका इन्टरभेन्सन्सहरू र पोलिसिज प्रोभिजनमा चाहिँ उहाँहरूको कन्टेक्स्टलाई पनि हामीले उहाँहरूलाई चाहिँ अलिकति अन्याय पनि हुन सक्छ। तेस्रो कुरा उहाँहरूको ह्युमन राइट्सको कुरा जुन छ, ह्युमन राइट्स भाइलेसनका घटनाहरू पनि पाइने भएको हुँदा ह्युमन राइट्स इन्स्योर गर्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। र इन्क्लुसिभनेस अहिले जुन हामीले सामान्यतया समाजमा उहाँहरूलाई एक्सक्लुजनको मिसन पनि हुनुपर्छ र उहाँहरूसँग सम्बन्धित जुन स्टिग्मा र डिस्क्रिमिनेसन छ त्यसलाई पनि कम गर्नको लागि चाहिँ हामीले स्टिग्मा र डिस्क्रिमिनेसन सम्बन्धी केही अभियानहरू पनि चलाउनु पर्ने हुन्छ, जसको कारणले गर्दाखेरि उहाँहरू खुलेर बाहिर आउन सक्नुहुन्छ र जसको कारणले गर्दा सर्भिसको एक्सेसमा पनि उहाँहरूलाई ल्याउन सकिन्छ। यी सबै कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। र यो सँगसँगै उहाँहरूमा मानसिक स्वास्थ्य समस्याको अवस्था कस्तो छ, कस्तो खालको इन्टरभेन्सन्सहरू चाहिन्छन् भन्ने कुराहरूमा नेपालमा अध्ययन अनुसन्धान पनि नभएको पाइन्छ। त्यो भएको हुनाले उहाँहरूमा कस्तो छ त भनेर तथ्याङ्क केलाउनको लागि पनि हामीले केही अध्ययन अनुसन्धान गर्नु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। र यी सबैका बावजुद आउटकम हामीले हेऱ्यौँ भने यसरी चाहिँ उहाँहरूलाई हामीले फ्रेमिङ गऱ्यौँ भने एउटा इन्क्लुजिभनेस र रिकग्निसनमा हामीले उहाँलाई दियौँ भने के हुन्छ त भन्दा उहाँहरूको हेल्थ केयरमा एक्सेस बढाउन सकिन्छ हामीले होइन, उहाँहरूको मेन्टल हेल्थलाई हामीले अझ सबल तुल्याउन सक्छौँ। सामाजिक रूपमा जुन एउटा कोहेसिभनेस छ हामीसँग, सम्पूर्ण जेन्डरलाई एकै ठाउँमा ल्याएर कोहेसिभ इन्भाइरोमेन्टमा उहाँहरूलाई इन्टिग्रेसन गर्न सक्छौँ। त्यसगरी पब्लिक हेल्थको रूपमा जुन उहाँहरूको पपुलेसन स्मल भए तापनि मेन हामीले त्यसैमा इन्टिग्रेसन गर्न सक्यौँ भने जुन हाम्रो स्वास्थ्य सेवा प्रणाली छ त्यहीँबाट नै उहाँहरूलाई सेवा प्रवाह गर्न सकिन्छ र उहाँहरूमा अलिकति सेन्स अफ सेक्युरिटी पनि बढ्दै जान्छ र रेजिलियन्स अल्टिमेटली जुन मानसिक स्वास्थ्य समस्याबाट जोगाउनका लागि आफ्नो कोपिङ रेजिलियन्सको कुराहरूलाई हामीले बढाउन सकिन्छ जस्तो लाग्छ। त्यही भएर यो अन्तर्राष्ट्रिय स्तरमा पनि यस्ता खालका रिकमेन्डेसन्सहरू छन्। यी सबै कुरालाई हामीले ध्यान दियौँ भने चाहिँ हामीले नेपाल र स्पेसल्ली युथ र एलजिबिटिक्युआई पपुलेसनमा चाहिँ फोकस गरेर उहाँहरूको मानसिक स्वास्थ्यलाई चाहिँ सबल तुल्याउन सकिन्छ जस्तो लाग्छ। यति भन्दै म आफ्नो छोटो प्रस्तुतिकरणलाई यहीँ टुङ्ग्याउन चाहन्छु र हाम्रो नरेन्द्र ठगुन्नाजीलाई ह्यान्डओभर गर्न चाहन्छु। केही प्रश्न छ भने म तपाईँहरूको प्रश्नको लागि उत्तर दिनको लागि प्रयास गर्नेछु। हस्, थ्याङ्क यू। Thank you very much, sir. Thank you. र अबको सेसनमा दोस्रो सरकोमा जानुभन्दा पहिले, किनकि हाम्रो कमल सरको चाहिँ अलिक व्यस्त समय थियो र कसैको चाहिँ क्विक केही प्रश्न छ भने एउटा प्रश्न जति चाहिँ हामी लिन सक्छौँ होला अहिलेलाई, र पछि उहाँले चाहिँ टाइम म्यानेज गर्न पाउनुभयो भने फेरि जोइन हुनु नै हुनेछ। र अहिले कसैको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। कसैको केही प्रश्न छ?
हुन्छ, हस्, धेरै धेरै धन्यवाद कमल सर। र हजुर अब कति फुर्सद जति छ त्यति बेलासम्म चाहिँ हामीहरूसित रहनुहुनेछ र सम्भवतः एन्डिङतिर चाहिँ फेरि आउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र थ्याङ्क यू भेरी मच फर युर वन्डरफुल प्रेजेन्टेसन। र अब म ढिलो नगरिकन हाम्रो अर्को वक्ता, खास गरेर चाहिँ आजको जस्तो दोस्रो सेसनमा चाहिँ हामी डाक्टर गोविन्द शरण उपाध्याय सरलाई चाहिँ आग्रह गर्दछु। र उहाँले चाहिँ हाम्रो यो पूर्वीय दर्शनमा चाहिँ यो एलजिबिटिक्यूको इस्युहरूलाई चाहिँ कसरी चाहिँ राखिएको पाइन्छ त भन्ने कुरासित चाहिँ कनेक्ट गर्नुहुनेछ। र त्यसपछि हाम्रो रमेश सर बोल्नुहुनेछ भने त्यसपछि हाम्रो पदम सर बोल्नुहुनेछ, लास्टमा चाहिँ कन्क्लुड गर्नुहुनेछ भन्दै ओभर टु यु गोविन्द सर, अबको फ्लोर गोविन्द सर। अनम्युट गर्नु पर्यो सर, अनम्युट। यस यस धन्यवाद कमल सरलाई चाहिँ, किनभने मैले एउटा त्यो दृष्टिकोणले पनि थाहा पाइयो कि नेपालमा खास गरी थर्ड जेन्डरको के अवस्था छ भन्ने बारे अलिकति जानकारी पाउन पाइयो। र खास गरी यो कार्यक्रम आयोजकहरूलाई आयोजन गर्नुहुने डाक्टर नरेन्द्र मुन्ना, पद्म सर लगायतलाई म धन्यवाद दिन चाहन्छु। र अब चाहिँ तपाईँहरूको स्क्रिन, मैले च्याट बक्समा जानुभयो सरहरूले, च्याट बक्समा जानुहोस्। मैले एउटा वेबसाइट त्यहाँ दिएको छु, हेर्नुहोस् त सबैले। क्यान्सर गार्डन CH भन्ने एउटा वेबसाइट छ, त्यसलाई खोलौँ त एकचोटि सबैले ब्राउज गरौँ त। सर छैन। म भन्दै थिएँ, अहिले सुनियो? अहिले सुनिया छ? मलाई सुन्नु भएको छ? सुनिएको छ सर। सुनिएको छ? हजुर सर। मैले त्यो तपाईँहरूको च्याट बक्समा एउटा चाहिँ वेबसाइट चाहिँ पोस्ट गरेको छु। यो वेबसाइट फेरि मैले पोस्ट गरेँ। यसमा यो वेबसाइट ब्राउज गर्नुहोस्, त्यहाँ एउटा क्वेसन लेख्ने ठाउँ चाहिँ छुटिएको छ, त्यसलाई ब्राउज गर्नुहोस् हजुरहरूले। र त्यसमा चाहिँ हजुरलाई लागेको शब्द चाहिँ एन्सर दिनुहोस्। म त्यसका साथै मैले चाहिँ त्यसलाई सेयर गर्छु। अनि गर्नुभयो सबैले एन्सर? तेस्रो लिङ्गीका बारेमा एउटा शब्द लेख्नुहोस् भन्ने प्रश्न छ यसमा। त्यसमा ब्राउज गर्नुहोस् हजुरले, र त्यसमा एन्सर एउटा शब्द केही लेख्नुहोस्, एउटा मात्रै। एउटा खेल हो यो, खेल। देख्नुभयो? मलाई सुन्नु छैन? त्यसले त माइकले त मलाई सुन्नु भएको छ? यस यस, अडिबल हुनुहुन्छ सर, अडिबल हुनुहुन्छ। अडिबल छु। हजुर। सो मैले त्यो सेयर गरेको स्क्रिनहरू देख्नुभएको छ सरहरूले? देखिरहेछु। अनि हजुरहरूले ब्राउज गर्न सक्नुभयो त त्यसमा? दाइ म एकछिन एउटा मिटिङमा छु। यो ब्राउज गर्न सक्नु भएको छ कि छैन? त्यहाँ हजुरको च्याट बक्समा जाने, च्याट बक्समा गएर मैले दिएको वेबसाइटमा चाहिँ क्लिक गर्ने र त्यसमा आउने र त्यो जुन तेस्रो लिङ्गी बारेमा एउटा शब्द लेख्नुहोस् भन्ने छ, त्यसमा चाहिँ क्वेसन टाइप एन्सर लेखेर सबमिट गरिदिने। देखिएन? भयो। ओके, 20 जना हुनुहुन्छ। कतिजनाले टाइप गर्नुभएको छ? बल्ल 2-3 जनाको मात्रै आयो, सबैले बुझ्नु भएन कि?
यो तपाईँले टाइप गरेको यहाँ तुरुन्तै देखिन्छ। अहिलेसम्म हाम्रो पार्टिसिपेन्ट हुनुहुँदैन करिब र 1 2 3 4 5 जनाले मात्रै टाइप गर्नुभएको छ। एउटा शब्द मात्रै लेख्नु भनेको थिएँ मैले। तेस्रो लिङ्गीको बारेमा के सोच्नुहुन्छ? ओके, यसको विषयमा म लास्टमा आउनेछु है। अब यसबाट म आउट भएर अर्को चाहिँ मैले सेयर गर्दैछु। यसलाई चाहिँ हजुरले याद गरिराख्नु र फेरि म सेयर गर्छु। यसमा हजुरहरूले एन्सर दिँदै गर्न सक्नुहुन्छ। एउटा शब्द यार आज के भयो? Okay, thank you very much. Now I'm going to the ideas on BTQI in Hinduism. So now you can see the picture, picture of the deities. See is the deities of the third gen. यो चाहिँ यो डाइटीको नाम कसैलाई थाहा छैन भने म पछि आउँछु कि हिन्दू समाजमा चाहिँ खास गरी वैदिक हिन्दू संस्कृतिमा चाहिँ कसरी चाहिँ र यो डाइटी कसरी देख्नु भएको छ पक्कै हामीले देखेको हो। तर यो डाइटीको यो डेटीको एउटी देवीको चाहिँ यो तपाईले पिक्चर हेर्नु भने एउटा उहाँको वाहन चाहिँ कुकुर छ। हाम्रा देवीहरूका धेरै वाहनहरू छ, तर यहाँ चाहिँ कुखुरो चाहिँ वाहन छ है। अब दोस्रोमा जाउँ। अब यो शास्त्र हिन्दू शास्त्रहरूमा वैदिक शास्त्रहरूमा तृतीय प्रकृति भनेर चाहिँ थर्ड जेन्डरलाई भनिएको रहेछ। यसलाई चाहिँ तृतीय प्रकृति भनेको हामीले सामान्यतया चाहिँ पुरुष र स्त्री भनेर चाहिँ धेरै बुझेका हुन्छौँ। हामीले सबैलाई थाहा छ कि पुरुष हामीले बुझ्छौँ, तर तृतीय प्रकृति भन्ने शब्दहरू हामीले धेरै कम सुनेका छौँ र यो कामसूत्रमा चाहिँ ओफिसियलीलाई चाहिँ तृतीय प्रकृति भनेर चाहिँ स्वीकार गरिएको रहेछ। तर एउटा अचम्मको के कुरा हो भनेदेखि वैदिक शास्त्रहरूमा पुराणहरूमा तृतीय प्रकृतिको बारेमा प्रशस्त कुरा आएका छन्, तर प्राय गरेर हिन्दू टेक्स्टहरूमा चाहिँ खास गरी मनुस्मृति, अत्रि संहिता, सूत्र, आपस्तम्भ सूत्र इत्यादि जुन धर्म ग्रन्थहरू छन्, यिनी धर्म ग्रन्थहरूमा चाहिँ यो थर्ड जेन्डरहरूलाई खासै त्यति सहभागी बनाइएको देखिँदैन। Additionally, each Hindu denominations had developed distinct rules of recording to sexuality as Hinduism is not unified, is decorized in the essence. तर हामीले अब यसमा चाहिँ विरोधी पनि कुरा छन् र कहीँ यसका चाहिँ यसलाई सपोर्ट गर्ने कुराहरू पनि देखिन्छन्। तर ओभरअलमा हेर्ने हो भनेदेखि हिन्दुइज्म इज नट भेरी फेभरेबल कन्सेप्ट अन द तृतीय प्रकृति। तृतीयको प्रकृतिको बारेमा चाहिँ हिन्दुइज्ममा साह्रै राम्रो कन्सेप्ट चाहिँ त्यति मान्यता दिएको चाहिँ पाइँदैन। अब यसलाई चाहिँ र सामान्यतया यसलाई चाहिँ तृतीय प्रकृति अर्थात् प्रकृति विकृति, प्रकृतिको विकृतिको रूपमा लिइन्छ। यसलाई सामान्यतया तपाईँले हेर्नु भने सांख्य दर्शनलाई हेर्नुभयो भने सांख्य दर्शनमा चाहिँ दुईटा कन्सेप्ट छन्, प्रकृति पुरुष। र जब प्रकृति पुरुषमा विकृति आउँछ, देन प्रकृति पुरुषमा जब समस्या उत्पन्न हुन्छ, देन विकृति कम्स। सो तृतीय प्रकृति इज द विकृति अफ द पुरुष एन्ड द स्त्री। यति नै बुझौँ यसलाई अहिलेको लागि। सो तृतीय जुन थर्ड जेन्डर हो अकॉर्डिंग टू हिन्दू फिलोसफी इज द some type of the विकृति और खराबी हो, मनुष्यमा भएको मान्छेमा भएको खराबी हो भन्ने चाहिँ बढी मान्यता चाहिँ यसमा राखेको देखिन्छ। त्यही भएर यसलाई तृतीय प्रकृतिको कुरा गरिन्छ। अब हेर्नुहोस्, हिन्दुइज्ममा चाहिँ सबभन्दा पहिला यसै तृतीय प्रकृतिको अर्धनारी हामीले सबै सुनेको
अर्धनारीश्वर भनेको एउटै पुरुषमा स्त्री र नारी दुवै हो। हुन त हिन्दू वैदिक शास्त्रका मान्यता अनुसार चाहिँ यो एउटा दाम्पत्य जीवनको खास गरी स्त्री पुरुषको चाहिँ पवित्र सम्बन्ध, पुरुषको दायाँ भागलाई चाहिँ स्त्री र स्त्रीले चाहिँ आफ्नो दाहिने भागलाई चाहिँ स्त्री। पुराणहरूमा अहिले जुन आन्दोलन गरिरहनु भएको छ थर्ड जेन्डरको रूपमा, उहाँहरूले नारीश्वरलाई चाहिँ आफ्नो प्रतिनिधि heroes whose attributes to behavior can be interpreted as lesbian, gay, bisexual, transgender का रूपमा यिनीहरूलाई चाहिँ व्याख्या गर्न सकिन्छ। शिवजीमै एकजना व्यक्तिमै दुवै प्रकृति अर्थात् स्त्री र पुरुषका दुवै क्यारेक्टर छन्। कुनै अवस्थामा उनी चाहिँ पुरुष छन्, कुनै अवस्थामा चाहिँ स्त्री छन्। जस्तै श्रीमद् भागवतको अष्टम स्कन्धमा तपाईँले हेर्नुभयो एउटा प्रसङ्ग आउँछ। त्योमा चाहिँ एकजना राजा हुन्छन्। राजा चाहिँ जङ्गलमा शिकार खेल्न गएको बेलामा चाहिँ अचानक उनको उनी 6 महिना स्त्री र 6 महिना पुरुष हुन्छन् र अन्तिममा 6 महिना स्त्री भएर उनले चाहिँ बुध नामको छोरा पनि जन्माउँछन् भन्ने यिनी प्रसङ्गहरू आउँछन्। सो यो एउटा इक्जाम्पल के हो भनेदेखि पुरानो ट्रान्सजेन्डरको चाहिँ कन्सेप्ट रहेछ र एउटै ट्रान्सजेन्डर पुरुष नै अथवा एकै समयमा स्त्री र पुरुषको दुवैको चाहिँ वहन गर्न सक्ने। खासमा यो अर्धनारीश्वरको जुन प्रसङ्ग हो यो चाहिँ मेन्टल हो। मेन्टल एउटै स्त्रीले एउटै पुरुषले चाहिँ एकै समयमा चाहिँ भावनात्मक रूपले आफूमा स्त्रीलाई पनि महसुस गर्छ, त्यसै समयमा उसले पुरुषको रूपमा लागि तपाईँलाई म कृष्णको एउटा प्रसङ्गमा कृष्ण बाहेक अब अरू सबै स्त्री भनेपछि अरू त्यो आफूलाई चाहिँ इमोसनली दे टुक हिमसेल्फ सेल्फ एज ए फिमेल भन्ने चाहिँ कृष्णको यो मोहनी प्रसङ्गमा पनि तपाईँले हेर्नुभयो भनेदेखि दुईटा प्रसङ्ग आउँछन्। एउटा प्रसङ्ग चाहिँ मोहिनी अवतार धारण गरेर विष्णुले मृत भएको, दोस्रो चाहिँ भस्मासुरले वरदान प्राप्त गरेर पार्वतीलाई लिएर जाँदाखेरि विष्णुले तुरुन्तै सेक्स चेन्ज गरेर चाहिँ जेन्डर चेन्ज गरेर यिनी तिनै तेस्रो चाहिँ भगवान् विष्णुले चाहिँ मोहिनी स्वरूप धारण गरेपछि विष्णु यता चाहिँ शङ्कर भगवान् चाहिँ पछि लागेका प्रसङ्गहरू पनि आउँछन्। सो एउटै व्यक्तिको एउटा रूप परिवर्तनले गर्दाखेरिमा केसम्म हुने रहेछ भन्ने कुरा यो पनि एउटा मोहिनीको प्रसङ्गलाई पनि खास गरी जुन वैदिक जुन उनीहरूले चाहिँ यसरी व्याख्या गर्ने गरेका छन्। अर्को चाहिँ यहाँ हेर्नुभयो भनेदेखि बृहन्नला भनेको स्टोरी अफ द महाभारत। There is very famous story in the Mahabharata. According to the Mahabharata, when the Arjuna and Pandava were exiled to the jungle, exiled for 13 years to the jungle, and finally of his jungle, and finally they went to the Viratnagar, and Arjuna became a Brihannala. त्यति बेला चाहिँ बृहन्नलाको स्वरूप लिइन भने देन यहाँ पनि हेर्यौँ भने अर्जुन चाहिँ बृहन्नलाको स्वरूपमा न स्त्री न पुरुषको प्रसङ्गमा यिनी आएकी छन् भनेपछि पनि एउटा जेन्डरको प्रसङ्ग यति बेला पनि समाजमा जेन्डर परिवर्तन भन्ने कुरा चाहिँ यहाँ पनि आउँछ। तेस्रो चाहिँ यो शिखण्डीको प्रसङ्ग सबैलाई थाहा हो। महाभारतमा चाहिँ अम्बे अम्बिके अम्बालिके भन्ने तीनवटाहरू थिए। पाण्डुले विवाह गरेनन्, फर्काइदिए तिमी फेरि त राजकुमारी हो, तिमीहरूले चाहिँ अरूलाई चुनेका रहेछौ, गएर विवाह गर। राजकुमारले अम्बे अम्बालिके भन्ने तीनवटा राजकुमारीहरूले they all together become Shikhandi. Then Shikhandi was neither he was the
पुरुष nor he was the male, neither he was female. So he was the third gender. अब यो थर्ड जेन्डरको रूपमा चाहिँ पछि चाहिँ महाभारतमा तपाईलाई याद छँदैछ कि अन्तिममा चाहिँ अघि लगाएर चाहिँ अर्जुनले चाहिँ भीष्म पितामहमाथि बाण प्रहार गरेर चाहिँ भीष्म पितामह अन्त्य भयो। यसरी चाहिँ यदि ब्रियन्नलालाई राजकुमारीको रूपमा स्वीकार गरियो, राजकुमारको रूपमा स्वीकार गरिएको छ र यिनी चाहिँ according to महाभारत राजगतिका उत्तराधिकारी भनेको अर्थ के भने शास्त्रीय दृष्टिले नस्वीकार गरिए तापनि थर्ड जेन्डरको अस्तित्वलाई चाहिँ बडो सम्मानका साथमा स्वीकार गरिने रहेछ महाभारतको युद्धमा गएका। So this is the good example of the acceptance of third gender in Hinduism है। यो एउटा प्रसङ्ग यहाँहरूलाई मैले उल्लेख गरेँ। अब मैले चाहिँ यिनी 3-4 चिजहरू मैले खास गरी हिन्दू शास्त्रमा चाहिँ एलजी जुन थर्ड जेन्डर हो अहिले चाहिँ एलजीबीटीक्यूआई को जुन समुदाय हो यसलाई चाहिँ शास्त्रीय रूपमा चाहिँ कोर धर्मशास्त्रमा चाहिँ स्वीकार गरिएको छैन। यो कुरा मैले सुरुमै भने है, यिनीहरूको अस्तित्वलाई प्रुफ गरिएको छ। अनि कुरा के सिद्ध हुन्छ भनेदेखि सर आवाज मैले मात्रै नसुनेको कि सबैजनाले नसुन्नु भएको हो लड्की हो? ओके हेलो सम्भवतः उहाँको नेटवर्कमा चाहिँ इस्यु भएर हजुर म आउँदैछु, म छु यही, म छु। र अनि म भन्दै थिएँ कि जस्तै तपाईले हेर्नुभयो भनेदेखि अब पूर्व जन्मको पापको फल हो भनिसकेपछि द टर्म अफ नपुंसक बिकम एब्युजिभ के। अब हामीहरूको समाजमा चाहिँ नपुंसक भन्नु भनेको चाहिँ एक प्रकारको चाहिँ यो चाहिँ एब्युजिभ टर्म हो, हामी सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर अहिले पनि हाम्रो समाजमा चाहिँ थर्ड जेन्डरलाई चाहिँ त्यति राम्रो रूपमा चाहिँ स्वीकार गरिँदैन है, सुरु गरिदिँदैन। तर पनि फाइनली यदि तपाईले हेर्नुभयो, शास्त्रहरूलाई हेर्नुभयो भनेदेखि परस्पर विरोधी, जस्तै ब्रियन्नलाको प्रसङ्ग होस् अथवा अर्धनारीश्वरको प्रसङ्ग होस् अथवा मोहिनीको प्रसङ्ग होस्, उनीहरूलाई चाहिँ होली रूपमा, होली अवतारको रूपमा पनि स्वीकार गरिएको छ। सो इट इज लिटिल बिट एक्सेप्टिङ एन्ड एक्सेप्टिभ पनि छ र यसलाई चाहिँ एब्युजिभ टर्मको रूपमा पनि लिएको छ। र अनि अर्को कुरा, प्राचीन कालदेखि हामीले माने पनि नमाने पनि जुन थर्ड जेन्डर हो यिनको चाहिँ एक्जिस्टेन्स हिन्दू सोसाइटीमा छ। तर अहिले आएर चाहिँ किनभने इन्टरनेसनल इस्यु र नयाँ समाजको सृजना, मानव अधिकारको नयाँ नयाँ परिभाषा यसले गर्दाखेरिमा थर्ड जेन्डरको पनि साइकोलोजिकली अथवा फिजिकली एक्जिस्टेन्सलाई स्वीकार गरिएको हुँदाखेरिमा हिन्दू समाजमा चाहिँ हामीले अवेरनेस चलाएर भए पनि, अवेरनेस अथवा शास्त्रीय प्रमाणहरू दिएर भए पनि यिनीहरूको स्वीकार्यलाई चाहिँ बढाउनु पर्ने आवश्यकता देखिन्छ। किनभने मलाई थाहा छैन, मैले चाहिँ निलिएर समाजमा चाहिँ त्यहाँ मैले सोधेको थिएँ, त्यहाँ एकजना श्रेष्ठजी हुनुहुन्थ्यो, तपाईँहरूको स्वीकार्यता कतिको छ भनेर भन्दाखेरिमा हाम्रो चाहिँ अझै पनि समाजले सहज रूपमा स्वीकार गर्दैन भन्नुहुन्थ्यो। यसको अर्थ के भने समाजको चाहिँ अहिले पनि एप्रुभलको चाहिँ आवश्यकता छ। तर अब यो अप्रुभल समाजमा कल्चरल रूपमा एप्रुभल छैन भन्नको अर्थ के हो भने sometimes such kind of the organizations are funded by Western organizations or NGOs. That's why they are less acceptance in the our society के। धेरैलाई के लाग्छ भने वेस्टर्नहरूले हो पनि अलिकति यिनीहरूले अलिकति त्यसलाई चाहिँ जुन सहज रूपमा आउनु पर्ने हो त्यो सहज रूपमा नलिएर चाहिँ आन्दोलनको रूपमा आउँदाखेरिमा यो घृणाका पात्र पनि बनाइदिएका छन्।
यद्यपि त्यो घृणाका पात्र किनभनेदेखि अब थर्ड जेन्डर हुनु भनेको त व्यक्ति जन्मिएको छ त्यो अपराध हुनु त होइन, किनभने उसमा जुन समस्या छ छँदैछ। तर पनि के भयो भने एनजिओ आइएनजिओहरूले यसलाई चाहिँ जबरजस्ती हुनै पर्छ भन्ने अर्थमा चाहिँ लाद्न खोज्दाखेरि एक तरिकाले यिनीहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ यिनीहरू एनजिओबाट आएका हुन्, डलर खाने हुन्, यिनीहरूले विकृतिलाई बढावा दिएका छन् भन्ने पनि एउटा मनस्थिति चाहिँ हुन्छ भनेर मलाई नील हिरा समाजमा चाहिँ सामान्यतया कुरा गर्दाखेरिमा पोहोर हामी फिल्ड भिजिट गर्थ्यौँ, त्यति बेला उहाँहरूले भन्नुहुन्थ्यो। अब त्यो सोसाइटीमा भएको कुरालाई भने मैले मेरो व्यक्तिगत दृष्टिकोण होइन, यस्तो पनि हुन्छ है भन्ने कुराहरू हामीले पनि यसलाई जस्तै नपुंसक, यिनीहरूले समाजलाई बिगार्ने हुन् र खास गरी चाहिँ तेस्रो लिङ्गीहरू यौन पेसामा बढी लागेका छन् भन्ने पनि बारम्बार चाहिँ न्युजमा पनि आइरहने हुँदाखेरिमा यो सोसाइटीमा चाहिँ छाप चाहिँ त्यति राम्रो देखिँदैन। अनि कल्चरल होइन, अब यसलाई सोसाइटीमा यिनीहरूलाई एप्रुभल गर्न के गर्नुपर्छ त भन्दाखेरिमा जस्तै अर्धनारीश्वरको प्रसङ्ग होस् या ब्रियन्डलाको प्रसङ्ग होस् या मैले चाहिँ राधा प्रद्युम्नको प्रसङ्ग होस् अथवा तपाईँ गएर चाहिँ मोहिनी अवतारको प्रसङ्ग हो, यिनी प्रसङ्गहरूसँग जोडेर यो थर्ड जेन्डरको अस्तित्व छ है हाम्रो समाजमा भन्ने कुरालाई हामीले इस्टाब्लिस गर्न सक्यौँ भनेदेखि सोसाइटी विल बिकम मोर फेभरेबल एन्ड देयर एक्टिभिटी उच्छृङ्खल एक्टिभिटीमा गयो भने त्यति नै उहाँहरू चाहिँ डिसप्रुभल हुन्छ। यो चाहिँ खास गरी चाहिँ स्लोली ग्रो गरेर चाहिँ सोसाइटीमा एक्सेप्टेन्स भयो भनेदेखि सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा के भनेदेखि हिन्दुइजमा ग्यारेन्टिज द प्रोटेक्सन अफ द तर एउटा कुरा के छ भने हिन्दू सोसाइटी चाहिँ एकातिर चाहिँ नपुंसकसँग घृणा गर्छ, विकृति हो भन्छ, अर्कोतिर वेस्टर्नको तुलनामा चाहिँ वेस्टर्नरहरूको तुलनामा चाहिँ हिन्दू सोसाइटीमा चाहिँ यो थर्ड जेन्डरको अधिकारलाई चाहिँ बढी नै सेक्युर गरेको चाहिँ म इक्जाम्पल दिन सक्छु। उदाहरणको लागि अगाडि हेर्नुहोस्, यो एउटा तपाईँलाई अत्यन्त गजब लाग्ला। यो फोटो चाहिँ बहुचरा माता द पेट्रोनेस अफ द हिजरा कम्युनिटी, यिनी चाहिँ यो गुजरातमा चाहिँ बढी प्रसिद्ध छ। यो मन्दिर चाहिँ यो मियानान्सा भन्ने गुजरातमा र यो चाहिँ गुजरातका भारतका विभिन्न ठाउँमा, नेपालमा मैले अहिलेसम्म भेटेको छैन होइन, गुजरातमा चाहिँ यो तपाईँले गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। बहुचरा माता भन्छन्, उहाँको हिस्ट्री त्यहाँ पाउन सक्नुहुन्छ। यो थर्ड जेन्डरको चाहिँ यो जति पनि सोसाइटी छ उनीहरूको इष्टदेवीको रूपमा यसलाई चाहिँ स्वीकारेछ र यो इष्टदेवी चाहिँ पूर्णतया चाहिँ यिनी सोसाइटीहरूले, अरू सोसाइटीका मान्छे पनि मेल फिमेल पनि भित्र चाहिँ सोसाइटी पनि त्यहाँ जान्छ, तर यो मन्दिर चाहिँ पूर्णतया यो थर्ड जेन्डरहरूको लागि समर्पित हुन् र यिनी मन्दिरहरूका पुजारीहरू पण्डितहरू सबै थर्ड जेन्डरकै हुन्छन्। र यो कुरा चाहिँ अब यसको अर्थ के हो भनेदेखि यदि हामी आध्यात्मिक मार्ग हिन्दू सोसाइटीले चाहिँ एक्सेप्ट गरेको बाटोबाट थर्ड जेन्डरलाई हेऱ्यौँ र थर्ड जेन्डरलाई चाहिँ एज ए आध्यात्मिक दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट चाहिँ यिनीहरूलाई चाहिँ प्रमोसन गऱ्यौँ भनेदेखि दे आर मोर एक्सेप्टेड देन वेस्टर्न टर्म है। वेस्टर्न उनीहरूले जुन एग्रेसिभ नेचर अप्नाएर चाहिँ त्यो हामीलाई चाहिँ चाहिन्छ यो अधिकार हो भन्ने दृष्टिकोणले आउनु एउटा दृष्टिकोण त्यो पनि हो, तर अर्को दृष्टिकोण के हो भनेदेखि होइन, मेयसरा माताका सन्तान हो हामी, पूर्व जन्ममा हामीले चाहिँ यो गरेको, त्यही भएर हिन्दूहरूले अथवा बौद्धहरूले यता घृणा गर्नु हुँदैन भन्ने भावनालाई चाहिँ हामी बढी विकसित गर्न सक्यौँ भने दे आर मोर एक्सेप्टेबल इन द सोसाइटी। र यो बहुचरा माताको चाहिँ यो मन्दिर छ र थर्ड जेन्डरहरूलाई, नेपालका थर्ड जेन्डरहरूलाई त यो कुरा कतिलाई थाहा पनि छैन। कतिपय वेस्टर्न प्रणालीले गर्दाखेरिमा यो चिजलाई उहाँहरूले मान्न पनि चाहनु हुँदैन के। एनजिओ आइएनजिओहरूको डिमेरिट भनेको के हो भनेदेखि हाम्रो सोसाइटीमा भएका चिजहरूलाई चाहिँ नमान्ने, केवल अरूले ल्याएका सोसाइटीहरूलाई ह्युमन राइट्सको अधिकारको रूपमा स्थापित गर्दै गएर चाहिँ भएका चिजहरूलाई चाहिँ दरकिनार लगाउँदाखेरिमा कतिपय अवस्थामा हामी यो सोसाइटीको स्वाभाविक दृष्टिकोणमा पर्न नसकेका हुन सक्छौँ। अब हेर्नुहोस् यो मन्त्र पनि छ, मन्त्र के छ, फुल्ली एक्सेप्टेड इज फलो द इन्डिजिनियस प्र्याक्टिसमा हिन्दुइजमको दृष्टिकोणले हेर्ने हो भने थर्ड जेन्डर चाहिँ वास्तवमै फुल्ली एक्सेप्टेड छ। र यो मन्त्र चाहिँ हेर्नुहोस्, यो मन्त्र ओम एम ह्रीम क्लीम नमो काले नमो नमः, कुक्कुटवाई नमो नमः, बहुचर माता नमो नमः, यो मन्त्र चाहिँ सामान्यतया चाहिँ
जब छन् र अहिले त तपाईँलाई थाहा छ भारतमा चाहिँ महामण्डलेश्वर समेत थर्ड जेन्डरका भइसकेका छन् र त्यहाँ चाहिँ अहिले चाहिँ यो उनीहरूले के गरे पहिला चाहिँ एनजिओको मार्फत जाँदाखेरिमा सोसाइटीले एक्सेप्ट नगरिसकेपछि उनीहरूले चाहिँ यो जुन पूर्वीय दर्शनमा आधारित अवधारणा छ यसलाई अपनाउँदाखेरिमा उनीहरूको चाहिँ सोसाइटीमा चाहिँ बढी एक्जिस्टेन्स अर्थात् उनीहरूको समस्या उनीहरूको एक्जिस्टेन्सलाई आइडेन्टिटीलाई स्वीकार गर्न थालियो र यसरी चाहिँ उनीहरू महामण्डलेश्वरसम्म बन्न सके भन्ने मैले अलिकति तपाईँलाई यो समराइज गरेँ। जस्तै फेरि मैले यसलाई समराइज गर्न चाहेँ संक्षिप्त शब्दमा हिन्दुइज्ममा हिन्दू फिलोसफीमा जुन थर्ड जेन्डर हो उनीहरूलाई चाहिँ तृतीय प्रकृति भनेर स्वीकार गरिएको छ र सामान्यतया प्राचीन संस्कृतिमा यसको लाई नकारात्मक लिएको छ किनभनेदेखि यसलाई चाहिँ प्रकृतिको विकृति मानिएको छ र पूर्व जन्मको पापको रूपमा मानिएको छ। तर यसको अर्थ चाहिँ पूर्व एलजिबी जुन थर्ड जेन्डर हो यसको अस्तित्वलाई चाहिँ नकार चाहिँ गरिएको छैन र मोहनी अवतार भयो, ब्रियन्नला भयो, त्यसपछि शिखण्डी भए यिनीको र त्यसपछि राजा प्रद्युम्न जुन 6 महिना चाहिँ पुरुष र 6 महिना चाहिँ स्त्री रहन सक्थे यसरी चाहिँ यिनको अस्तित्वलाई चाहिँ स्वीकार गरिएको छ र सामान्यतया कुनै पनि पुरुष र स्त्री अर्धनारीश्वरको अर्थ के हो भने एउटै पुरुषमा चाहिँ स्त्री पनि छ, एउटै मान्छेमा पुरुष पनि छ स्त्री पनि छ र त्यो समवेत रूप हो भन्ने अवधारणा पनि हामीले यसबाट पाउँछौँ र अहिले गएर यसको चाहिँ एक रूपता के हुन्छ भने पूर्वीय दर्शनले पनि पाश्चात्यहरूले पनि कुनै पुरुष र स्त्रीमा कुनै स्त्रीमा पुरुषको भावना र कुनै पुरुषमा चाहिँ स्त्रीको भावना हुन सक्छ है भन्ने मान्यता अहिले पाश्चात्यहरूले पनि राखेको हुँदाखेरिमा यो चिजलाई चाहिँ पूर्वीय दर्शनमा चाहिँ सुरुदेखि नै एक्सेप्ट गरिएको छ भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अनि यति नै मेरो आजको प्रस्तुति रह्यो है। धन्यवाद यहाँहरूलाई। र अघिको यदि तपाईँहरूले भर्न भ्याउनु भएको छ भने तपाईँहरूले कस्तो सोच्नु भएको रहेछ त, हामीहरूले के सोचिरहेको छौँ त थर्ड जेन्डरलाई सामान्यतया एक शब्दमा लेख्नु पर्दा भनेर मैले यहाँहरू समक्ष चाहिँ त्यो एउटा फेसबुक गेम मैले त्यहाँ पेस्ट गरेको थिएँ। सम्भवतः तपाईँले भरिसक्नु भएको होला र अब म यो पेजबाट बाहिर जाने अनुमति मागेँ र अघिको पेजमा चाहिँ यदि तपाईँहरूले भर्नु भएको छ भने म त्यसमा चाहिँ यहाँहरूलाई लिएर जान चाहेँ। एन्सर गार्डन ओके। यो अघिभन्दा कसैले भर्नु भएको रहेछ यसमा भनेपछि यहाँ चाहिँ युनिक पर्सन हो भनेर मान्नुभयो, नोट मेल एन्ड फिमेल, ह्युमेन हुन् भनेर मान्नुभयो, इक्वेलिटीलाई मान्नुपर्छ र स्त्री पुरुष र नछुट्टिनु भनेर उहाँले लेख्नु भएको छ र यसमा चाहिँ अलि ओके सर ओके थ्यांक यू र म यसबाट बाहिर निस्केँ। ओके थ्यांक यू भेरी मच नरेन्द्र सर। मैले सामान्य थ्यांक यू भेरी मच सर, थ्यांक यू फर योर वन्डरफुल प्रेजेन्टेसन। अब म ढिलो नगरिकन हाम्रो रमेश भट्ट सरलाई चाहिँ आग्रह गर्दछु। रमेश भट्ट सर हजुर म्युट देखिँदैछ हजुरको। हेलो मेरो इन्डियामा चाहिँ मेरोतिर चाहिँ आवाज आएको छैन। अब हेलो साउन्ड आछ? अब आयो सर अलिअलि। हजुर हजुर यहीँबाट स्क्रिन सेयर गर्न मिल्दैन हैन? हजुर स्क्रिन सेयर गर्दा हुन्छ, गर्नु सक्नुहुन्छ हजुर सर। हेलो ल ओके अब सुरु गरौँ न नरेन्द्र सर। हुन्छ सर। हजुर हजुर ओभर टु यु सर। हजुर ओके थ्यांक यू सर। पानी परेर आवाज बाहिरको केही सुनिरहेको छैन कि? यता पनि पानी परिरहेछ। ओके धन्यवाद
नरेन्द्र सरलाई यो मलाई पनि अपर्च्युनिटी दिनुभएकोमा मेरो प्रेजेन्टेसनको लागि चाहिँ नि अब खासै अब यो के भने अब हाम्रा अगाडिका सरहरू चाहिँ नि ले प्रेजेन्ट गरेका धेरै कुराहरू चाहिँ नि मेरो प्रेजेन्टेसनमा समेटेको हुनसक्छ, किनभने उहाँहरूको प्रेजेन्टेसनले धेरै कुराहरू चाहिँ अलरेडी समेटिसकेको छ। र अरू कुरा के हो भने यो एलजिबिटीक्यूको कन्सेप्ट चाहिँ नि यो एकदम चेन्जिङ, एकदमै अलिकता के भन्दाखेरि छायामा परेको कन्सेप्ट पनि हो। यो पब्लिक हेल्थको इस्युको रूपमा हामीले हेर्नको लागि पनि त्यति धेरै एकदम धेरै फर्स्ट आएको चाहिँ नि एरिया छैन। त्यस कारणले गर्दा उहाँहरू आफै पनि एउटा भनौँ न यस्तो समुदायमा हुनुहुन्छ जुन चाहिँ अलिकता लुकेर अलिकता चाहिँ एउटा डिप्राइभ मार्जिनलाइज समुदायको रूपमा हामीले उहाँहरूलाई बुझ्छौँ भने त्यसै गरी राज्यको संयन्त्रमा अथवा अन्य संयन्त्रमा पनि धेरै हाइलाइट नभए हुनाले धेरै चाहिँ नि उहाँहरूका इस्युहरू छन् जुन अब हाम्रो अगाडि डक्टर साहब कमल डक्टर साहबले भन्नुभएको जस्तै उहाँले अब बढी जस्तो मेन्टल हेल्थका इस्युहरू उहाँहरू प्रेजेन्ट गरेर जानुभयो। हाम्रो गोविन्द सरले चाहिँ नि सोसियली कस्तो किसिमको चाहिँ सिनेरियो छ भन्ने प्रेजेन्ट गर्नुभयो भने मैले थोरै यो अब पब्लिक हेल्थ पर्सपेक्टिभबाट उहाँहरूको के छ अवस्था भन्ने कुरामा मैले चाहिँ नि हाइलाइट गर्न खोजेको छु। पक्कै पनि अब यो चाहिँ ठिकै होला भन्ने मैले आशा गरेको छु। अब जनरली चाहिँ नि एउटा अब के हो यो एलजिबिटीक्यू भन्ने कुरामा अब यहाँहरूको कन्सर्न पक्कै पनि छैन होला, किनभने अगाडिको प्रेजेन्टेसन धेरै कुरा समेटिसकेको छ। तैपनि यसको फुल फर्म हेर्ने भने लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्सजेन्डर, क्वेयर एन्ड क्वेसनिङ भन्छ एउटा चाहिँ नि यो। र यिनीहरू सबै चाहिँ के हो त भन्दाखेरि चाहिँ डिस्क्राइब अ पर्सनल सेक्सुअल ओरिएन्टेसन एन्ड जेन्डर आइडेन्टिटी। एउटा व्यक्तिको चाहिँ नि सेक्सुअल ओरिएन्टेसन अथवा उसको जेन्डर आइडेन्टिटीको रूपमा हामीले यसलाई बुझ्न सक्छौँ। अब जुन अघिल्लो प्रेजेन्टेसनमा चाहिँ एक किसिमको यो अब भनौँ न विकृत रूप हो भन्ने कुरा आयो। अब विकृत रूप इन अ सेन्स के भन्दाखेरि भने अब के चाहिँ नि यो अब क्रोमोजोमल डिफेक्टले गर्दाखेरि चाहिँ देखिने समस्या भयो, के चाहिँ नि अब उनीहरूको सोसियल कारणले गर्दाखेरि चाहिँ नि हुने समस्या हो। अब त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले अब सेक्सुअल ओरिएन्टेसन अथवा जेन्डर आइडेन्टिटीको लागि चाहिँ नि इस्टाब्लिस भएको चाहिँ नि अवस्था हो भनेर बुझ्न सक्छौँ। दोज हु आइडेन्टिफाई एज ए क्योर, अब क्योर भन्ने जुन यो शब्द छ यो चाहिँ यो के हो भन्ने कुरामा हेर्दाखेरि उहाँहरूले चाहिँ नि हामी चाहिँ अब यो लेस्बियन, गे, बाइसेक्सुअल अथवा कुनै भित्र पनि हामी पर्छौँ कि पर्दैनौँ भन्ने कुरामा उनीहरूको चाहिँ नि त्यो क्योर हुने हुनाले त्यो क्योर भन्ने शब्द राखिएको भन्छ। त्यसै गरी अर्को क्वेसनिङ भन्ने शब्द छ चाहिँ यसैमा क्यूलाई चाहिँ क्योर अथवा क्वेसनिङ भन्ने भावनाले द टर्म डिस्क्राइब समवन हु इज क्वेसनिङ देयर सेक्सुअल ओरिएन्टेसन एन्ड अर जेन्डर आइडेन्टिटी भनेको चाहिँ नि उनीहरूलाई चाहिँ आफ्नो जेन्डर अथवा सेक्सुअल ओरिएन्टेसन सम्बन्धी नै यदि क्लियर नभए हुनाले म कता पर्छु भन्ने कुराको बारेमा त्यो क्लियर नभए अवस्थालाई चाहिँ क्यूले त्यसलाई रिप्रेजेन्ट गर्छ भन्ने चाहिँ नि राखिएको हो। त्यो चाहिँ सरी अब तर यो एलजिबिटीक्यू भन्ने चाहिँ नि यो अवस्था छ यो चाहिँ सबै किसिमका चाहिँ नि जात जातिमा, धर्ममा, समाजमा यी सबै कुराहरू देखेका छन्। जस्तै योभन्दा अघिल्लो प्रेजेन्टेसनमा हाम्रो चाहिँ हिन्दू धर्ममा कसरी चाहिँ नि यस्ता व्यक्तिहरूलाई चाहिँ नि लिएको छ अथवा त्यो हाम्रो संस्कृतिले कसरी त्यसलाई इन्डोर्स गरेको छ भन्ने कुरा सरले प्रेजेन्ट गर्नुभयो। त्यस कारणले यो सबै संसारभरिका कतै यो अछुतो भएको ठाउँ कतै पनि छैन, सबै ठाउँमा यस्ता किसिमका व्यक्तिहरू चाहिँ नि छन्। अब यस्तो किसिमको चाहिँ समाज भनेको संसारभरि नै छ भन्ने कुरामा हामीले बुझ्नुपर्छ भन्ने कुरामा हामी चाहिँ अगाडि जानुपर्छ। र त्यसै गरी अब यो लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्सजेन्डर, सेक्सुअल क्योर अर जेन्डर नन कन्फर्मिङ पिपुल माइट ह्याभ specific health concern related to their gender, incoherence, sexual orientation, practice and social stigma. अब यो कस्तो भन्दाखेरि भने यो समुदायका मान्छेलाई विभिन्न खालका चाहिँ नि अब स्वास्थ्यका समस्याहरू चाहिँ छन्। नट ओन्ली मेन्टल हेल्थ भनेको चाहिँ उहाँहरूको अब एकदमै यो चाहिँ नि धेरै बर्डन भएको समस्या हो। र त्यो अलावा अरू पनि थुप्रै किसिमका चाहिँ समस्याहरू चाहिँ नि उहाँहरूसँग छन् ड्यू टु द सेक्सुअल ओरिएन्टेसन एन्ड द एक्जिस्टिङ सोसियल स्टिग्मा। समाजमा रहेका विभिन्न स्टिग्मा कारणले गर्दा र उहाँहरूको सोसियल ओरिएन्टेसनका कारणले गर्दा थुप्रै किसिमका स्वास्थ्यका समस्याहरू, पब्लिक हेल्थ इस्युहरू चाहिँ नि त्यहाँ छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब हामीले अलिकति पब्लिक हेल्थकोमा यसलाई कसरी जोड्ने भन्ने कुरा हेर्ने हो भने अब जनस्वास्थ्य भनेको के हो त, अब जनस्वास्थ्यले कसरी हेर्छ भन्ने कुरामा जनस्वास्थ्यको एउटा भिजन के हो त भन्ने कुरा हेर्ने हो भने अब यो चाहिँ एउटा आर्ट एन्ड साइन्स हो जनस्वास्थ्य भनेको, जसले चाहिँ नि इट प्रिभेन्ट डिजिज, प्रोलङ लाइफ एन्ड इम्प्रुभ द क्वालिटी अफ लाइफ भनेको उसले चाहिँ नि यो विभिन्न किसिमका रोगहरूको रोकथाम गर्छ, जीवनलाई चाहिँ नि एउटा
राम्रोसँग जीवनयापन गर्ने अवस्थामा पुर्याउँछ र चाहिँ गुणस्तरीय जीवन बिताउन सक्ने एउटा माहौल दिन्छ। जनस्वास्थ्यको प्रयास, जनस्वास्थ्यको मुख्य मोटो अथवा उद्देश्य भनेको यी कामहरूमा जनस्वास्थ्यले बढी फोकस गर्ने भावनाले अब हाम्रो उद्देश्य के भने यस्तो किसिमको समुदायलाई कसरी हामीले उनीहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ स्वास्थ्यका समस्याहरूबाट बचाउन सक्छौँ, उनीहरूको जीवनलाई कसरी हामीले एउटा प्रोलङ, जुन अघि कुरा आएको थियो अघिल्लो प्रेजेन्टेसन, सुसाइडल एटेम्प्टहरू छन् अथवा अरू किसिमको सेल्फ हार्म गर्ने खालका अवस्थाहरू छन् भने त्यस्तो अवस्थालाई कसरी मिनिमाइज गर्न सकिन्छ र उनीहरूको गुणस्तरीय जीवन यापन गर्ने अवस्था कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब हामीले हाम्रो चाहिँ मुख्य गरी पब्लिक हेल्थको चाहिँ मुख्य फोकस चाहिँ त्यसमा हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब उहाँहरूको चाहिँ एउटा हेल्थको स्ट्याटस हेर्ने हो भने LGBTQ पिपुल आर एट हायर रिस्क अफ एन्जाइटी एन्ड डिप्रेसन। अब जुन अघि यो कुरामा धेरै म जान चाहन्न किनभने डाक्टर कमलले यो कुरा धेरै कुराहरू प्रेजेन्ट गरिसक्नु भएको छ, किनभने उहाँहरूको चाहिँ मुख्य गरी यो एन्जाइटी डिप्रेसनका समस्याहरू चाहिँ असाध्यै बढी हुन्छन्। त्यसै गरी यो गेहरूमा चाहिँ नि बढी जसो उनीहरूको चाहिँ अब बढी इमेज इस्युहरू र इटिङ डिसअर्डरहरू हुन्छ भन्ने कुरा स्टडीले देखाएको छ। भनेको यो खानामा चाहिँ अब बढी खाने अथवा त्यस्तो किसिमको अथवा कम खाने अनि इटिङ डिसअर्डरका समस्याहरू गेमा देखिन्छन् भन्ने छ। भने यसै गरी चाहिँ नि अब रिसर्च सो द्याट LGBTQ इन्डिभिजुअल फेस हेल्थ डिस्प्यारिटिज लिङ्क टु सोसियल स्टिग्मा, डिस्क्रिमिनेसन एन्ड डिनायल अफ देयर सिभिल एन्ड ह्युमन राइट। अब उहाँहरूले चाहिँ नि मुख्य गरी चाहिँ नि स्वास्थ्यमा पनि भेदभावहरू थुप्रै सहनुपर्छ, त्यसका कारणहरू पछि पनि हामी छलफल गर्छौँ। स्वास्थ्य संस्थामा गएपछि उहाँहरूले कस्तो खालको चाहिँ नि उहाँहरूलाई उपचारको लागि कस्तो खालको चाहिँ नि माहौल चाहिन्छ, त्यो माहौल पाएन भने त्यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो सुविधा लिन सक्नुहुन्न। त्यस कारणले गर्दा त्यो हेल्थ डिस्प्यारिटिजहरू थुप्रै छन् र समाजमा रहेका चाहिँ स्टिग्मा एन्ड डिस्क्रिमिनेसनका कारणले गर्दा र उहाँहरूको चाहिँ मानव अधिकार अथवा चाहिँ अन्य अधिकारबाट उहाँहरू वञ्चित भएको कारणले गर्दाखेरि चाहिँ नि यस्ता किसिमका समस्याहरू उहाँहरूले भोगिराख्नुपर्ने अवस्था छ भन्ने कुरा हो। Discrimination against LGBTQ has been associated with the high rate of psychiatric disorders, substance abuse and suicide. यो पनि कुरा अगाडि डाक्टर कमलको प्रेजेन्टेसनमा आइसकेको छ। किनभने यस्ता किसिमका जुन चाहिँ एउटा सामाजिक रूपमा पनि त्यति सहज वातावरण नहुने कारणले गर्दाखेरि चाहिँ नि र सामाजिक भेदभाव हुने विभिन्न किसिमका लान्छना लाग्ने अवस्थाले गर्दाखेरि उहाँहरूलाई चाहिँ थुप्रै किसिमको साइकेट्रिक डिसअर्डरहरू देखिने र अब सब्स्टान्स एब्युजहरू दुर्व्यसनीमा उहाँहरू फस्ने र अल्टिमेटली सुसाइडका चाहिँ प्रक्रियाहरूमा उहाँहरू जानुपर्ने अवस्थाहरू छन्। त्यस कारणले गर्दा यो अवस्था चाहिँ नि अब हामी कसरी मिनिमाइज गर्न सक्छौँ भन्ने चाहिँ एउटा पब्लिक हेल्थको ठुलो एउटा इस्युको रूपमा छ। यसै गरी एक्सपिरियन्स अफ भाइलेन्स एन्ड भिक्टिमाइजेसन आर फ्रिक्वेन्ट फर LGBTQ इन्डिभिजुअल। अब यसमा पनि जुन अब उहाँहरूलाई चाहिँ यो भाइलेन्सहरू जुन विभिन्न किसिमका चाहिँ भाइलेन्सहरू उहाँहरूले फेस गर्नुपर्ने छन् अवस्थाहरू छन्। अब यसका पनि विभिन्न कारण छन्, त्यो कारणहरू पछिको स्लाइडहरूमा आउँछ भनेको। त्यस कारणले गर्दा त्यो पनि उहाँहरूको लागि एउटा ठुलो चाहिँ नि हेल्थ थ्रेट हो अथवा ठुलो पब्लिक हेल्थ एउटा चाहिँ नि इस्युको रूपमा हामीले लिन सक्छौँ। पर्सनल फ्यामिली एन्ड सोसियल एक्सेप्टेन्स अफ सेक्सुअल ओरिएन्टेसन एन्ड जेन्डर आइडेन्टिटी एफेक्ट द मेन्टल हेल्थ एन्ड पर्सनल सेफ्टी अफ LGBTQ। अब यसमा चाहिँ मुख्य गरी के छ भन्दाखेरि परिवारले एउटा उसका आफ्नै साथीभाइ अथवा उसको आफ्नै चाहिँ सर्कलमा अथवा समाजले चाहिँ जुन उसको सेक्सुअल ओरिएन्टेसनलाई चाहिँ एक्सेप्ट गर्न नसक्दाखेरि नै यस्ता किसिमका पर्सनल सेफ्टीका समस्याहरू अथवा आफ्नै साथीभाइबाट अथवा आफ्नै परिवारबाट अथवा समाजबाट नै ऊ चाहिँ नि उसलाई चाहिँ किसिमको चाहिँ नि थ्रेटहरू हुने अथवा पर्सनल सेफ्टीका इस्युहरू चाहिँ रेज हुने खालको चाहिँ माहौल छ। त्यस कारणले यो कुरा पनि हामीले चाहिँ एउटा पब्लिक हेल्थ इस्युको रूपमा चाहिँ हेर्न सक्छौँ भन्ने कुरा हो। Gay men and lesbian women are more likely for the domestic violence. तर उनीहरूलाई चाहिँ के छ भन्दाखेरि डोमेस्टिक भाइलेन्समा उहाँहरू परे तापनि अब विभिन्न किसिमका चाहिँ नि अब यो चाहिँ नि अवस्थाले गर्दा त्यो कुराहरू उहाँहरूले व्यक्त गर्न नसक्ने अवस्था छ। जस्तै मुख्य गरी चाहिँ डिस्क्रिमिनेसनको अवस्था, जस्तै चाहिँ अब भेदभाव हुने अथवा राम्रोसँग त्यो चाहिँ नि अब एउटा राज्यको पक्षबाट पनि त्यो राम्रोसँग त्यसलाई एड्रेस गर्न नसक्ने मेकानिजम भएको हुनाले त्यसले गर्दा उहाँहरू चाहिँ त्यसलाई सहेर पर्नुपर्ने अवस्था पनि छ। र ट्रान्सजेन्डर पिपुल फेस मेनी हेल्थ कन्सर्न एन्ड स्ट्रेस ड्यु टु द सोसियल स्टिग्मा, डिस्क्रिमिनेसन एन्ड द इन्टरनलाइजेसन अफ सोसियल स्टिग्मा। अब यो ट्रान्सजेन्डर भन्ने अर्को ग्रुप छ, उहाँहरूको पनि थुप्रै किसिमका अझ बढी चाहिँ नि यो सामाजिक भेदभावहरू लान्छनाहरू छन् र उहाँहरूले त्यो कुरा आत्मसात गरिसकेका हुँदाखेरि पनि आफैले पनि हामीलाई समाजले यसरी हेर्छ भन्ने कुरा एक किसिमको चाहिँ नि भनौँ न त्यस्तो किसिमको अब त्यो हुँदा मान्छेले चाहिँ नि भनौँ न एउटा चाहिँ हेबिचुअल हुनुपर्ने अवस्था आउँदो रहेछ। त्यस कारण त्यो अवस्था सिर्जना भएको कारणले गर्दाखेरि चाहिँ नि थुप्रै किसिमका स्वास्थ्यका समस्याहरू भोग्नु परेको छ भन्छ। जस्तै एज अ रिजल्ट ट्रान्सजेन्डर पिपुल आर एट द रिस्क अफ इमोसनल एन्ड साइकोलोजिकल अब्युज। मुख्य गरी चाहिँ नि यस्ता किसिमका
इमोसनल साइकोलोजिकल अब्युजको शिकार बन्नुपर्ने, फिजिकल एन्ड सेक्सुअल भाइलेन्सका कुराहरू, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन, सब्सटेन्स मिसयुज एन्ड मेन्टल हेल्थ प्रब्लम। अब यी कुराहरूमा चाहिँ नि ट्रान्सजेन्डर पनि असाध्यै भल्नरेबल छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसै गरी काउन्सिलिङ, हर्मोन थेरापी, जेन्डर अफर्मिङ सर्जरी क्यान हेल्प ट्रिट डिस्ट्रेस ड्यु टु द डिफरेन्ट बिट्विन एक्सपिरियन्स एन्ड एक्सप्रेस जेन्डर एन्ड सेक्स असाइन्ड एट बर्थ। अब यसमा उहाँहरूको चाहिँ एउटा कसरी उहाँहरूलाई चाहिँ हामीले एउटा भनौँ न अलिकति रिलिफ दिन सक्छौँ भन्ने कुरा हेर्ने हो भने जस्तै विभिन्न किसिमका काउन्सिलिङ थेरापीहरू दिने, अर्को हर्मोनल थेरापीहरूको माध्यमबाट, र यसै गरी चाहिँ जेन्डर अफर्मिङ सर्जरीहरूकोबाट, यो अलिकति अब यो मोर चाहिँ टेक्निकल कुरा भयो, त्योबाट चाहिँ नि उहाँहरूलाई हामीले चाहिँ समाजमा मोर इस्टाब्लिस अथवा स्थापित गर्न सक्ने अवस्था चाहिँ हामीले सृजना गर्न सक्छौँ। इम्पोर्टेन्स अफ एड्रेसिङ एलजिबिटिक्यू हेल्थ इस्युज। अब यो किन हामीले चाहिने एलजिबिटीको हेल्थ इस्युहरूलाई एड्रेस गर्नुपर्छ भन्ने कुरा हेर्ने हो भने, अब एलिमिनेटिङ एलजिबिटिक्यू हेल्थ डिस्प्यारिटिज एन्ड इन्हान्सिङ एफोर्ट टु इम्प्रुभ देयर हेल्थ इज नेसेसरी टु इन्स्योर द्याट दे क्यान लिभ लङ, हेल्दी एन्ड क्वालिटी लाइफ। मुख्य उद्देश्य उहाँहरूको किन उहाँहरूको चाहिँ स्वास्थ्यमा हामीले विशेष ख्याल गर्नु पर्यो अथवा उहाँहरूको स्वास्थ्यमा किन हामीले ध्यान दिनु पर्यो भन्ने कुरालाई हेर्दाखेरि चाहिँ एउटै कारण के हो भन्दाखेरि जुन चाहिँ नि अब एउटा पब्लिक हेल्थको पर्सपेक्टिभबाट हेर्ने हो भने उहाँहरूलाई स्वास्थ्य सहित एउटा गुणस्तरीय जीवनयापन गर्ने अवस्था सृजना गर्नको लागि उहाँहरूका यस्ता समस्याहरूलाई चाहिँ पब्लिक हेल्थको पर्सपेक्टिभबाट हामीले हेर्न असाध्यै जरुरी छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यस्ता किसिमका चाहिँ नि समस्याहरूलाई हामीले समयमै एड्रेस गर्यो भने के फाइदा हुन्छ त? अब वाट इज द बेनिफिट अफ एड्रेसिङ सच देयर हेल्थ कन्सर्न एन्ड रिड्युसिङ डिस्प्यारिटिज भन्दाखेरि भने अल्टिमेटली इट विल हेल्प इन द रिडक्सन अफ द डिजिज ट्रान्समिसन एन्ड प्रोग्रेसन भनेको चाहिँ नि अब समुदायमा हामी पब्लिक हेल्थको पर्सपेक्टिभबाट हेर्ने भने समुदायमा एउटा समुदायमा कोही एउटा सोर्स अफ इन्फेक्सन छ भने त्यसले सारा समुदायका मान्छेलाई नै त्यो विराम अथवा त्यो समस्यालाई सार्न सक्ने सम्भावना हुन्छ। किन एउटा क्लिनिकल केसले थुप्रै सब क्लिनिकल केसहरू त्यहाँ त्यो समुदायमा इस्टाब्लिस गर्न सक्ने भावनाले त्यो उहाँहरूलाई सेवा दिनु भनेको समुदायलाई पनि अथवा समुदायका अन्य व्यक्तिमा पनि डिजिज ट्रान्समिसन अथवा प्रोग्रेसनलाई रोक्नु हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसै गरी इन्क्रिज मेन्टल एन्ड फिजिकल वेलबिङ, उनीहरूको चाहिँ नि मानसिक शारीरिक चाहिँ नि अवस्थालाई सुधार गर्नुपर्ने सुधार हुन्छ त्यसले गर्दाखेरि, र अब हेल्थ केयर कस्टहरू घट्छन् र उनीहरूको चाहिँ नि जीवनयापन अथवा लङ्गुभिटी चाहिँ हेल्दी इन्क्रिज देयर लङ्गुभिटी, उनीहरूको चाहिँ नि जीवन चाहिँ नि सुरक्षित र अलि राम्रोसँग यापन गर्न सक्ने अवस्था त्यसले सिर्जना गर्छ। त्यस कारणले यी यसका फाइदाहरू छन् भन्ने कुरा हो। अब एफोर्ट टु इम्प्रुभ एलजिबिटी हेल्थ इन्क्लुड, अब कसरी गर्न सकिन्छ त भन्ने कुरामा हेर्ने हो भने हामीले चाहिँ नि यो कुरा सुरुको प्रेजेन्टेसनमा पनि अलिकति आएको थियो, कलेक्टिङ डाटा इन्फर्मेसन इन हेल्थ रिलेटेड सर्वे एन्ड हेल्थ रेकर्ड इन अर्डर टु आइडेन्टिफाई एलजिबिटिक्यू हेल्थ डिस्प्यारिटिज। अब हाम्रो जुन चाहिँ कमल डक्टर साहबले प्रेजेन्ट गर्नुभएको थियो के भन्दा हामीसँग पर्याप्त किसिमको चाहिँ नि त्यो इभिडेन्स नै छैन नेपालको केसमा। हामीसँग कतिजना कस्ता किसिमका समस्याहरू छन्, एक्चुअली त्यो समस्याहरू किन आइरहेछन्, कसरी आइरहेछ भन्ने कुराको बारेमा त्यो जानकारी चाहिँ हाम्रो एउटा मेन स्ट्रिममा अथवा गभर्मेन्टको सिस्टममा त्यो जानकारीहरू नभए हुनाले त्यस्ता किसिमका जानकारीहरू चाहिँ सबभन्दा पहिले चाहिँ विभिन्न किसिमको माध्यमबाट त्यस्ता जानकारीहरू चाहिँ कलेक्सन गर्न आवश्यक छ। अर्को कुरो एप्रोप्रिएटली इन्स्योरिङ अबाउट एन्ड बिङ सपोर्टिभ अफ द पेसेन्ट सेक्सुअल ओरिएन्टेसन एन्ड जेन्डर आइडेन्टिटी टु इन्हान्स द पेसेन्ट प्रोभाइडर इन्टरेक्सन एन्ड रेगुलर युज अफ केयर। अब उहाँहरू जब स्वास्थ्य संस्थामा जानुहुन्छ, सायद अहिलेसम्म पनि हामीले धेरै ठुल्ठुला नेपालकै अब काठमाडौँकै ठुला हस्पिटलमा हेर्ने हो भने त्यस्तो किसिमको यो थर्ड जेन्डरलाई अथवा यस्ता किसिमका समुदायका व्यक्तिहरूलाई विशेष किसिमले अब एड्रेस गर्नुपर्ने अथवा त्यो किसिमको माहौल दिने खालका चाहिँ हस्पिटलहरूको सिनेरियो छैन। त्यस कारणले गर्दा अब यो के भन्दा पनि सपोर्टिभ फर द पेसेन्ट सेक्सुअल ओरिएन्टेसन, किन उहाँहरूलाई कस्तो किसिमको चाहिने सेवा दिनको लागि कस्तो किसिमको माहौल चाहिन्छ भन्ने कुराको त्यो बारेमा पनि अब हेल्थ सेन्टरमा अथवा हाम्रा चाहिँ सेवा दिने संस्थाहरूमा चाहिँ त्यसको बारेमा जानकारी हुनु पर्यो र त्यो बारेमा ओरिएन्टेसन हुनु पर्यो भन्ने कुरा हो, जसले गर्दा पेसेन्ट र प्रोभाइडरको चाहिँ इन्टरेक्सन राम्रोसँग होस् र उनीहरूले स्वास्थ्यका सुविधाहरू राम्रोसँग लिन सक्ने अवस्था सिर्जना होस् त्यहाँ चाहिँ। यसै गरी प्रोभाइडिङ हेल्थ स्टुडेन्ट विथ ट्रेनिङ टु इन्क्रिज द प्रोभिजन अफ कल्चरली कम्पिटेन्ट केयर। अब अरू कुरो भनेको जहिले पनि अब एउटा कुरा के छ भने हामी अब यति धेरै स्वास्थ्यका चाहिँ विद्यार्थीहरू उत्पादन गरिरहेका छौँ विभिन्न क्षेत्रमा, नर्सिङ, पब्लिक हेल्थ, फार्मेसी, अब भनौँ ल्याब, मेडिकल डक्टरहरू यावत अरू विभिन्न किसिमका छन् भने यस्ता किसिमका विद्यार्थीहरूलाई चाहिँ नि
अब यो समुदायको बारेमा उहाँहरूलाई चाहिँ ओरिएन्टेसन छ कि छैन अथवा त्यो बारेमा जानकार छन् कि छैन त्यस्ता किसिमका स्वास्थ्य कर्मीहरू चाहिँ त्यो गर्न असाध्यै आवश्यक छ। किनभने एउटा महिला र पुरुषलाई हेर्ने मात्र चाहिँ दृष्टिकोणबाट उहाँहरूले पेसेन्टलाई हेर्नुभयो भने यस्ता किसिमका चाहिँ व्यक्तिहरू त्यो सेवा लिनबाट वञ्चित हुने सम्भावना एकदमै बढी हुन्छ। त्यस कारणले त्यो ओरिएन्टेसन पनि उहाँहरूलाई हुनु पर्यो, यस्तो ट्रेनिङहरू हुनु पर्यो। अर्को कुरो इम्प्लिमेन्टिङ एन्टी बुलिङ पोलिसिज इन पब्लिक प्लेसेस जस्तै स्कुलहरूमा। अब किनभने अब यस्तो किसिमको मान्छे देख्ने बित्तिकै हाम्रो एउटा चाहिँ नि धारणा के हुन्छ भन्दाखेरि पनि हामी अलिक फरक दृष्टिकोणले अथवा फरक नजरियाले हेर्न प्रयास गर्छौँ, जसले गर्दाखेरि उहाँहरूको त्यो एउटा साइकोलोजिकली एउटा मानसिकतामा ठेस पुग्ने अवस्था आउन सक्छ। भने त्यो किसिमको चाहिँ पोलिसीहरूमा पनि हामीले चाहिँ विशेष ख्याल गर्नु पर्यो, जसले गर्दा उहाँहरूको एउटा आत्मसम्मानको चाहिँ त्यहाँ ख्याल राखियोस्। त्यसै गरी प्रोभाइडिङ सपोर्टिभ सोसियल सर्भिस रिड्युस सुसाइड एन्ड होमलेसनेस एमङ युथ। सामाजिक संरचनाहरू अथवा सामाजिक यस्ता किसिमका कार्यक्रमहरू हुनु पर्यो जसले गर्दा उहाँहरूको चाहिँ त्यो सुसाइड गर्ने ट्रेन्ड चाहिँ नि घटोस्। उनीहरूले चाहिँ आफ्नो कुराहरू सेयर गर्ने अथवा आफ्नो लागि एउटा सहज वातावरण पाउने खालको माहौल पाओस्। र उनीहरूलाई चाहिँ अब के छ मुख्य गरी भन्दाखेरि अब परिवारबाट नै उनीहरू बहिष्कृत हुनुपर्ने अवस्था भएको हुनाले होमलेस हुने सम्भावना एकदम बढी छ अहिले पनि। त्यस कारणले त्यो किसिमको माहौललाई चाहिँ हेर्ने खालको एउटा मेकानिजम हुनु पर्यो। र यसै गरी अल्टिमेटली अब रिड्युसिङ इम्युनोडेफिसियन्सी भाइरस अर सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्स। अब यो बढी जसो उहाँहरूमा चाहिँ के छ भन्दाखेरि पनि एचआइभी प्लस एसटिआईका सम्भावना असाध्यै बढी हुने हुनाले त्यो खालको चाहिँ अवस्थाबाट बचाउनको लागि चाहिँ उपयुक्त किसिमका इन्टरभेन्सनहरू उपयुक्त किसिमका कार्यक्रमहरू पनि हुनु पर्यो भन्ने चाहिँ कुरा हो। यसै गरी चाहिँ अब यो अब रिसर्चर र पोलिसी मेकरहरूले चाहिँ नि उहाँहरूको लागि उहाँहरूको चाहिँ नि स्वास्थ्यका समस्याहरू एड्रेस गर्नको लागि अथवा त्यस्ता किसिमका भेदभावहरू के छन् भन्ने कुरा जानकारी पाउनुको लागि र त्यसलाई एड्रेस गर्ने खालको कार्यक्रम बनाउनको लागि चाहिँ नि रिसर्च बेस्ड इभिडेन्सहरू चाहिँ नि प्रयोग गर्नु पर्यो। किनभने अब हामीले चाहिँ नि एउटा हचुवाको भरमा काम गर्दाखेरि त्यसले थुप्रै किसिमका वास्तविक समस्याहरू छुट्न सक्छन्। त्यस कारणले यो जहिले पनि इभिडेन्स बेस्ड रिसर्च बेस्ड इभिडेन्सहरू चाहिँ नि यो पोलिसी मेकरहरूलाई चाहिँ नि हामीले प्रदान गर्नुपर्छ, जसले गर्दा वास्तविक समस्यामा टेकेर उहाँहरूले चाहिँ नि काम गर्ने अवसर उहाँहरूले पाउनुहुन्छ। त्यस कारण त्यो अर्को महत्त्वपूर्ण पक्ष हो पब्लिक हेल्थको पाटोबाट हेर्दाखेरि चाहिँ। र यसै गरी अब फोकस अन सोसियल डिटर्मिनेन्ट एफेक्टिङ द हेल्थ अफ एलजिबिटिक्यू, जुन चाहिँ सामाजिक पक्ष छन् जसले गर्दा उहाँहरूको स्वास्थ्यमा प्रभाव पारिरहेछ, ती कुराहरूमा पनि अब विशेष गरी चाहिँ नि ध्यान दिनुपर्ने देखिन्छ। जस्तै चाहिँ के छ भन्दाखेरि भने अब विभिन्न खालका लिगल डिस्क्रिमिनेसनहरू छन्, त्यो कुराहरूमा चाहिँ एड्रेस गरिदिनु पर्यो। ल्याक अफ ल जस्तै प्रोटेक्टिङ अगेन्स्ट बुलिङ, अब यस्तो समाजमा अथवा चाहिँ कुनै सार्वजनिक ठाउँमा चाहिँ उहाँहरूप्रति भएका चाहिँ नि लान्छनाहरू लाउने अथवा अरू किसिमका चाहिँ बुलिङ एक्टिभिटिजहरूलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ त्यस्ता लहरू नियम कानुनहरू हुनु पर्यो। ल्याक अफ सोसियल प्रोग्राम टार्गेटिङ टु अर एप्रिसिएट फर एलजिबिटिक्यू युथ एडल्ट एन्ड एल्डर्स। भनेको समाजमा रहेका चाहिँ नि यस्ता एलजिबिटीको समुदायका चाहिँ युथ एडल्ट र एल्डरलीहरूमा चाहिँ नि विभिन्न किसिमका सामाजिक क्रियाकलापहरूलाई पनि अगाडि बढाउनु पर्यो, जसमा उहाँहरूको पार्टिसिपेसन बढोस्, उहाँहरूको सहभागिता बढोस्। त्यस कारण यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने कुराहरू हुन्छ। र अर्को चाहिँ सर्टेज अफ हेल्थ केयर प्रोभाइडर हु आर नलेजेबल कल्चरली कम्पिटेन्ट इन एलजिबिटिक्यू हेल्थ। अब यसै गरी चाहिँ अब स्वास्थ्यमा जुन अघि कुरा गरिसक्यौँ हामीले विभिन्न स्वास्थ्यका क्याडरहरूलाई चाहिँ नि यो समुदायको सम्बन्धीको चाहिँ राम्रो किसिमको अब ओरिएन्टेसन अथवा ट्रेनिङ हुनुपर्छ, जसले गर्दा उहाँहरूले यस्ता बिरामीहरू चाहिँ उहाँहरूको सम्पर्कमा आउँदाखेरि त्यसलाई त्यही तरिकाले चाहिँ ह्यान्डल गरेर उपचार दिन सक्ने अवस्था चाहिँ हुनु पर्यो। त्यस कारणले यी कुराहरू चाहिँ सोसियल डिटर्मिनेन्टहरूमा चाहिँ विशेष चाहिँ फोकस गर्नुपर्ने देखिन्छ। र अर्को छ फोकसिङ अन द फिजिकल इन्भाइरोमेन्ट द्याट कन्ट्रिब्युट टु हेल्दी एलजिबिटिक्यू। अब चाहिँ नि जस्तै फिजिकल इन्भाइरोमेन्टमा पनि विशेष ध्यान दिनु पर्यो। जस्तै के छ भन्दाखेरि पनि अब चाहिँ यो स्कुलहरू सुरक्षित हुनु पर्यो। यस्ता किसिमका चाहिँ व्यक्तिहरू चाहिँ अब यस्तो समुदायका मान्छेहरू त्यहाँ त्यो ठाउँमा गएर पढ्नको लागि चाहिँ नि उहाँहरूलाई कुनै किसिमको भाइलेन्स हुने अथवा त्यो किसिमको चाहिँ नि अरू चाहिँ नि डिस्क्रिमिनेसन हुने खालको चाहिँ माहौल हुनु भएन। र समाजमा पनि छरछिमेका पनि र आफ्नै अब घरमा पनि यी कुराहरू चाहिँ नि विशेष किसिमले ध्यान दिनु पर्यो। हाउसिङ पनि त्यस्तै किसिमको चाहिँ नि हाउसिङ स्ट्रक्चरको कुरा पनि त्यहाँ आउँछन्। र एक्सेस टु रिक्रिएसनल फेसिलिटिज एन्ड एक्टिभिटिज, अब एउटा समुदायको एउटा अभिन्न अङ्ग भएका हुनाले उहाँहरू पनि अब भनौँ न समुदायमा रिक्रिएसनल फेसिलिटिजको के छ अवस्था भन्ने कुरालाई पनि हामीले विशेष ध्यान दिनुपर्छ। कि अहिलेको अवस्था हेर्ने भने बढी जसो उहाँहरूको चाहिँ रिक्रिएसनल फेसिलिटिजहरू डिस्कसन हुने ठाउँहरू भनेको चाहिँ नि अब बारहरू अथवा कुनै आइसोलेटेड ठाउँहरूमा त्यस्तो किसिमको कामहरू हुन्छ।
एजुकेसनल फेसिलिटिजका कुराहरूमा पनि विशेष ध्यान दिनुपर्छ, जसले गर्दा उहाँहरूको मेन्टल फिजिकल दुवै हेल्थलाई त्यसले प्रभाव पार्छ भने एभाइलेबिलिटी अफ सेफ मिटिङ प्लेसेस, अब सुरक्षित तरिकाले उहाँहरूले गएर भेटघाट गर्ने कुराकानी गर्ने ठाउँहरू पनि चाहिँ नि हामीले सुनिश्चित गरिदिनुपर्छ र एक्सेस टु हेल्थ सर्भिसेस। र अर्को अल्टिमेटली भनेको के त भन्दाखेरि भने विभिन्न खालका स्वास्थ्यका समस्याबाट गुज्रिनु पर्ने भावनाले स्वास्थ्य संस्थाहरूको अथवा स्वास्थ्य सेवाप्रतिको पहुँच चाहिँ नि राम्रो हुनुपर्छ भन्ने कुरा हो। LGBTQ health requires specific attention from public health professionals to address number of disparities. अब पब्लिक हेल्थको चाहिँ नि व्यक्तिहरूले थुप्रै किसिमका यस्ता अब भेदभावहरू डिस्प्यारिटिजहरूलाई एड्रेस गर्नको लागि चाहिँ काम गर्न सक्छन् भन्ने कुरा हो। जस्तै के देखाउँछ भन्दाखेरि भने स्टडीले LGBT youth are 2 to 3 times more likely to attempt suicide. अब अरू पपुलेसन भन्दा उहाँहरू चाहिँ 2-3 गुणा चाहिँ नि सुसाइड एटेम्प्ट गर्नको लागि चाहिँ नि सम्भावित हुन्छन् भन्ने देखाउँछ भने LGBT youth are more likely to be homeless. अब विभिन्न किसिमका अघि कुरा गर्छौँ आफ्नै साथी सर्कलमा अथवा आफ्नै परिवारमा चाहिँ नि एक किसिमको चाहिँ सपोर्टिभ इन्भाइरोमेन्ट नभए हुनाले देयर इज मोर चान्सेस अफ बिङ होमलेसनेस। त्यस कारणले त्यो कुरालाई चाहिँ विशेष फोकस गर्नुपर्छ, किनभने होमलेस हुने बित्तिकै के छ भन्दाखेरि त्यहाँ थुप्रै अरू किसिमका समस्याहरू सिर्जना हुन्छ। जस्तै चाहिँ सुसाइड गर्नुपर्ने समस्या, उसको चाहिँ सेक्सुअली भाइलेन्स हुने, फिजिकली भाइलेन्स हुने, यस्ता समस्याहरू चाहिँ नि त्यहाँ तुरुन्तै त्यसको चाहिँ कन्सिक्वेन्सको रूपमा हामीले देख्न सक्छौँ। त्यस कारणले त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो। लेस्बियन आर मोर लाइकली टु गेट प्रिभेन्टिभ सर्भिस फर क्यान्सर। जस्तै लेस्बियन रमेश सर अबको 5 मिनेटमा चाहिँ कन्क्लुड गर्नुपर्छ होला। हजुर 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 सर हजुर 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 सकिन्छ। गे मेन आर मोर हायर रिस्क अफ HIV एन्ड STDs। अब यो चाहिँ छ भने त्यसै गरी लेस्बियन एन्ड बाइसेक्सुअल फिमेल आर मोर लाइकली टु बी ओभरवेट एन्ड ओबेज। अब यो छ ट्रान्सजेन्डर इन्डिभिजुअल हेभ अ हाई प्रिभलेन्स अफ STD, HIV, victimization, mental health issues and suicide, and are less likely to have access with the healthcare services. Elderly LGBTQ individuals face additional barrier to health because of the isolation and lack of social service and culturally competent provider. अब मेनली चाहिँ यो ग्रुपका चाहिँ एल्डरली पपुलेसन पनि असाध्यै चाहिँ भल्नरेबल हुन्छन् भन्ने कुरा देखाउँछ भने LGBT पपुलेसन आर एट हाइएस्ट रेट अफ टोब्याको, अल्कोहल एन्ड अदर ड्रग युज। अब उहाँहरूमा चाहिँ यस्ता दुर्व्यसनीहरू चाहिँ अब यो चुरट अथवा सुस्ती सेवनहरू, अल्कोहलहरू र ड्रग युजको सम्भावना, युज गर्ने सम्भावना पनि असाध्यै बढी हुन्छ भन्ने कुरा चाहिँ हुनाले त्यसमा यी कुराहरूलाई एड्रेस गर्नको लागि पब्लिक हेल्थको चाहिँ एउटा ठुलो त्यसमा रोल हुनसक्छ अथवा गर्नुपर्छ भन्ने कुराले देखाउँछ। र अब यो कुरालाई चाहिँ हेर्ने भने अब के देखाउँछ भन्दाखेरि चाहिँ अब जस्तै चाहिँ फाइनली सायद फाइनल स्लाइड नै हो। अब के गर्ने त, यसको वे आउट के हो त भन्ने कुरामा हेर्दाखेरि चाहिँ एउटा मुख्य कुरा भनेको चाहिँ के भन्दाखेरि निड टु इन्टिग्रेट इन द कम्युनिटी। उहाँहरूलाई समुदायमा स्थापित गर्नु नै एउटा सबैभन्दा यसको चाहिँ नि ठुलो एउटा ठुलो च्यालेन्ज हो र गर्नुपर्ने आवश्यकता पनि हो। किनभने समुदायमा जबसम्म यो पपुलेसनलाई हामीले चाहिँ इजिली इन्टिग्रेट गर्न सक्दैनौँ तबसम्म त्यसबाट निस्किने अरू समस्याहरू पनि निस्किरहन्छन् र उहाँहरूलाई पनि सधैँ समस्या भइरहन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले द मोस्ट एसेन्स थिङ इज टु इन्टिग्रेट देम इन द कम्युनिटी। र अर्को चाहिँ मेक LGBTQ फ्रेन्डली हेल्थ सर्भिसेस एन्ड इम्प्रुभ देयर एक्सेसिबिलिटी। उहाँहरूको लागि चाहिँ आवश्यक हुने अथवा एउटा फ्रेन्डली खालको चाहिँ हेल्थ सर्भिसहरू हामीले चाहिँ बनाउन आवश्यक छ र उहाँहरूको पहुँच पनि बढाउन आवश्यक छ। किनभने यस्ता किसिमका विभिन्न स्वास्थ्य समस्याहरूलाई उहाँले टाइमली चाहिँ यदि सोल्युसन पाउन सक्नु भएन भने देन इट विल अलवेज क्रिएट अब त्यसले गर्दा अरू फर्दर चाहिने हेल्थ कन्डिसनहरू वर्स हुने सम्भावनाहरू बढाउँछ। त्यस कारणले यो कुरा पनि असाध्यै महत्त्वपूर्ण छ। र इन्स्योर इक्वल अपर्च्युनिटी एन्ड इन्क्रिज पार्टिसिपेसन। र उहाँहरूलाई पनि विभिन्न चाहिँ अब एक्टिभिटिजहरूमा जस्तै चाहिँ अब जब इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू कतै पार्टिसिपेट गर्ने अरू विभिन्न क्रियाकलापमा, सामाजिक आर्थिक सबै क्रियाकलापमा चाहिँ समान अवसरहरू दिनुपर्छ। अब त्यस कारणले गर्दा र उहाँहरूको सहभागिता पनि बढाउनु पर्छ भन्ने कुरा हो। र अल्टिमेटली चाहिँ नि फाइनल पोइन्ट भनेको के हो त भन्दाखेरि भने हामी जो चाहिँ हामी अब भनौँ न एउटा चाहिँ नर्मल चाहिँ नि अवस्थामा भएका व्यक्तिहरू छौँ, उहाँहरूले गरिदिने अथवा राज्यले गरिदिने अथवा उहाँहरूको परिवारले गरिदिने अथवा समुदायले गरिदिने भने के हो त भन्दाखेरि भने अलवेज टु क्रिएट द सपोर्टिभ इन्भाइरोमेन्ट। उहाँहरूलाई सहज हुने खालको वातावरण, के तरिकाले उहाँहरूलाई चाहिँ अब एउटा हेल्दी लाइफ, एउटा क्वालिटी लाइफ बिताउनलाई सहज हुन्छ त्यो किसिमको इन्भाइरोमेन्ट बनाइदिने जिम्मा हामी सबैको। यो कसैको भन्दाखेरि कोही व्यक्ति मैले गरेर हुन्छ र भन्नुहुन्छ होला भने हाम्रो सोचले त्यहाँ परिवर्तन ल्याउँछ। हाम्रो सोचले हाम्रो परिवारमा परिवर्तन ल्याउँछ, परिवारको सोचले समुदायमा परिवर्तन ल्याउँछ, समुदायका सोचले राष्ट्रमा परिवर्तन ल्याउँछ। त्यस कारणले देयर इज अ बिग अब यो अपर्च्युनिटी टु क्रिएट सपोर्टिभ इन्भाइरोमेन्ट
अब उहाँहरूलाई सजिलो पार्नको लागि उहाँहरूको चाहिँ जीवनलाई चाहिँ मोर क्वालिटीयुक्त बनाउनको लागि हामीले काम गर्न सक्छौँ भन्ने कुरा हो। धन्यवाद यहाँहरू सबैलाई मलाई चाहिँ मेरो विचार राख्ने अवसर दिनुभएको। धेरै धेरै धन्यवाद रमेश सर। थ्याङ्क यू बोथ वन्डरफुल प्रेजेन्टेसन। तपाईँले जुन कम्प्लिट हेल्थ पब्लिक हेल्थ कन्सर्नबाट चाहिँ हामीले त्यसलाई कसरी बुझ्नुपर्छ भन्ने सन्दर्भमा जुन कम्प्लिट इन्फर्मेसनहरू सेयर गर्नुभयो त्यसले डेफिनेटली हाम्रो पार्टिसिपेन्टहरूलाई चाहिँ हेलो एम आई अडेबल? ठिक छ ठिक छ। नयाँ चाहिँ केही न केही इन्फर्मेसनहरू चाहिँ उहाँहरूकोमा चाहिँ एड गर्ने मौका मिलेको छ भन्ने मलाई लागेको छ र थ्याङ्क यू फर यो वन्डरफुल प्रेजेन्टेसन। केही कसैको क्वेसन रहेछ भने एकछिनपछि हामी आउनेछौँ र अब ढिलो नगरिकन हामी पदम जोशी सर, पदमराज जोशी सर अबको यो सेयरिङको लागि। पदम सर, पदम सर, पदम सर, हेलो पदम सर, नाउ इट्स योर टर्न। पदम सर सुन्दै हुनुहुन्छ? यताबाट बोलेको तपाईँको आवाज हामी सुनिराखेका छैनौँ। पदम सर, नरेन्द्र सर उहाँ नेटबाट आउट हुनुभयो जस्तो लाग्यो। होइन, उहाँ चाहिँ नेटमै हुनुहुन्छ। पदम सर, तपाईँको आवाज हामीसम्म पुगिराखेको छैन। मेबी त्यो तपाईँले चाहिँ मलाई होस्ट बनाइदिनु र अनि त्यसपछि चाहिँ त्यो हाम्रो यताको यो युट्युब जुन लाइभ गर्नुभएको छ त्यसलाई चाहिँ स्टप गर्नुभयो भने सम्भवतः आवाज आउँछ कि। हेलो हेलो पदम सर, वी आर नट एबल टु हियर यु। स्पिकर देखाइरहेको छैन। तपाईँले बोलेको देखिरहेको छैन पदम सर। इन्डिभिजुअल फोन गर्न पर्ने भयो सर पदम सरले। ओके, हेलो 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 आयो होइन?
आयो सर आयो। ओके उहाँ तपाईँको सबै आवाजै बन्द थियो अहिलेसम्म, अहिले चाहिँ त्यही आयो। त उता भन्नु यो पनि उ गर्नुहोस् न, मलाई स्क्रिन सेयर दिनु न अप्सन। स्क्रिन सेयर अप्सन दिनुहोस् है। धेरैजनाले यहाँ भनिसक्नु भएको छ, त्यसकारण मेरो तपाईँको अलरेडी छ त पदमजी, स्क्रिन सेयर देखिया छ त। देखिया छ। होइन मेरो देखिया छ। जुम देखिया छ, अब आयो तपाईँको। त्यही जुम मात्रै देखियो अहिले पनि, अहिलेको जस्तै। तपाईँको उसमा प्रेजेन्टेसन चाहिँ के छ? खै के हो यो अहिले भइरहेको? यो पदम सर तपाईँको त्यो युट्युब खुल्यो कि त्यसलाई चाहिँ उता मैले त्यो युट्युब ल ल ल सुरु गर्दा हुन्छ। देखियो अब? हेलो डबल क्लिक इन्टु द फुल स्क्रिन। आयो होइन? देखियो देखियो ल। सो सम्पूर्णमा नमस्कार। आज टेक्निकल प्रब्लम हुँदा हामी लाइभमा जान सकेनौँ। अलिकति फरक किसिमले यहाँ राख्न खोजेको छु मैले। फरक किसिम भन्दाखेरि बेसिकली अहिले सुनिरहेको छ सर? स्टार्ट। स्लाइड पनि देखिएको छैन? ओके। अनि तपाईँ यो फुल स्क्रिन गर्नु पर्यो त्योलाई। ओके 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 हजुर। भयो होइन? ओके। आवाज चाहिँ अलग दिइरहेको छ, स्टप भनेर। यस ठिक छ, अब बोल्दा हुन्छ सर। त्यो चाहिँ आवाज डबल आइरहेको छ, किन हो तपाईँको? ओके। स्क्रिन त फुल स्क्रिन छ। आवाज अहिले आइरहेछ? त्यो लाइभले गर्दा एउटै भाँडामा फरक भयो कि यहाँ एलजिबिटी युथ र मेन्टल हेल्थ भनेर अहिलेको आवाज आइरहेछ कि छैन? यस यस आइरहेछ बोल्नुहोस्। अनि युट्युब तपाईँले चाहिँ अफ गरिदिँदा हुन्छ अहिलेलाई। त्यो त युट्युब त मैले स्टप गरेँ, तर यहाँ देखाएन के सर? यस अब तपाईँको आवाज क्लियर छ। नाउ स्टार्ट योर प्रेजेन्टेसन। यस या नरेन्द्र सर, हजुर हजुर। यहाँ एउटा क्वेसन आएको रहेछ मलाई, पछि हो यो, पछि गर्ने हो। एकैछिन पछि सर उहाँको प्रब्लम आयो कि? हुन्छ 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 हुन्छ, थ्याङ्क यू। पदम सर आवाज आइरहेछ, बोल्न सुरु गर्दा हुन्छ। तपाईँले ढिलो भइरहेछ। बोलौँ बोलौँ पदम सर। ओके, यहाँ हामी बेसिकली एलजिबिटीमा साइकोलोजिकल प्रब्लमहरू के आउन सक्छन् भनेर विशेष गरी अहिलेको केसलाई लिएर मैले यहाँ सेयर गर्न खोजिरहेको हो। फेरि यो स्क्रिन सेयर नै पज भयो, म सुरुबाटै आएँ युट्युब र यो सँगै गर्दाखेरि। 2006-07तिर चाहिँ नेपालमा तपाईँहरूले धेरैजनाले जानेको निरहिरा समाज भनेर। अहिले आयो आवाज? ठिक छ होइन? त्यो मैले स्टप गरेँ। 2004देखि 10सम्म धेरैजसो चाहिँ त्यतातिर जाँदाखेरि चाहिँ धेरैजसो अहिलेको जुन थर्ड जेन्डर सेलिब्रिटीहरूसँग छ तिनीहरूसँग चाहिँ काम गर्ने मौका पनि पाइएको थियो। र तपाईँहरूले सुनिरहेको दुईवटा संस्था थियो, एफपेड र निरहिरा समाज भनेर, सुनिल बाबु पन्त, उहाँहरूसँग चाहिँ हामीले यसका बारेमा धेरै आयामहरू चाहिँ बुझ्ने र सोसलाइजेसन गर्ने काम पनि गरेका थियौँ। लट्स अफ एडभोकेसी र क्याम्पेनहरू चाहिँ चलाइएको थियो र नेपालमै त्यो क्याम्पेन चाहिँ अब सांसदसम्म बन्नसम्म पुगेको थियो र वर्ल्ड वाइड एउटा त्यो भाइब्रेसन ल्याएको थियो। तर पछिल्लो अवस्थामा 2014 पछि फेरि अवस्था अलिक खस्किँदो छ र यहाँ धेरै कुराहरू चाहिँ त्यहाँ आएको छन्। आज विशेष गरी एलजिबिटी युथ मेन्टल हेल्थको बारेमा र यिनीहरूको सुसाइड प्रिभेन्सनमा के गर्न सकिन्छ भन्ने हिसाबले मैले अगाडि सरहरूले राखेका हिस्ट्री त्यतातिर जाँदैन। मेरो आउटलाइन चाहिँ बेसिकली थोरै यो कुरामा जान्छ, जहाँ चाहिँ हामीले एलजिबिटी भनेर आइसकेको छ। अहिले क्यू मात्र होइन, आइए पनि थपिएको छ। एपी र डिएसएमले यसलाई के भन्छन् र पेन्डेमिक सिचुएसन र सुसाइड प्रिभेन्सन कसरी गर्न सकिन्छ भनेर कम्युनिटीको कुरा गर्दाखेरि अब अघि आइसक्यो लेस्बियन फिमेल सेक्स विथ
फिमेल नै हो या एम भएको छ, गे एमएसएम भनिन्छ, बाइसेक्सुअल, ट्रान्ससेक्सुअल, क्युर, इन्टरसेक्स र एसेक्सुअल गरी अहिले LGBTQIA भनेर चाहिँ भनिएको हुन्छ, एसेक्सुअल पनि हुन्छ। यो हिस्ट्री हेर्दाखेरि सरसर्ती 1950 देखि 60 मा थेरापिस्टहरू चाहिँ स्क्रिन गर्नु पर्यो सर, यिनीहरूलाई बेसिकली पावर पोइन्ट मोड हजुर फुल स्क्रिन गर्नु पर्यो हो, फुल स्क्रिन छ होइन, छैन यसलाई चाहिँ अहिले भयो होला होइन। सो 1950 देखि 1960 तिर हेऱ्यो भने चाहिँ थेरापिस्टहरूले युज गरेको क्लकवर्क अरेन्ज भन्ने एउटा यो मेल होमोसेक्सुअलहरूलाई चाहिँ विशेष गरी चाहिँ इलेक्ट्रिकल सक दिने र उनीहरूलाई चाहिँ नाङ्गो चित्रहरू देखाउने गरेको पाइन्छ र जो चाहिँ एकदमै इथिकल हिसाबले चाहिँ मिल्दैन, तर पनि उनीहरूले त्यो दिएको हामी पाउँछौँ। र 1968 मा DSM सेकेन्डसम्म चाहिँ होमोसेक्सुअलिटीलाई चाहिँ मानसिक रोगकै रूपमा लिएको पाइन्छ। जब 1973 को कुरा गर्दाखेरि AP अमेरिकन साइकोलोजिस्ट एसोसिएसनले आफ्नो कन्भेन्सनमा यो इस्युलाई चाहिँ होमोसेक्सुअलिटीको इस्युलाई चाहिँ मानसिक रोगको पक्ष र विपक्षमा भोटिङ गर्नुहोस् भनेर चाहिँ त्यहाँ भनिएको थियो, जसको यो मानसिक रोग होइन भन्नेमा चाहिँ 5854 जनाले भोटिङ गरेका थियो साइकेट्रिस्टहरूले भने यसलाई चाहिँ होमोसेक्सुअलले चाहिँ DSMबाट पनि हटाउनु पर्छ भनेको थियो भने अरू 3810 जनाले चाहिँ होइन यो चाहिँ एउटा मानसिक रोग नै हो, यसलाई चाहिँ मानसिक रोगको रूपमा नै बुझ्नुपर्छ भनेर भनेको पाइन्छ। र यो त्यो 1973 को चाहिँ फ्ल्यासब्याक फ्राइडे भनिन्छ, फ्राइडे टु डिसिजन गरिएको थियो 1973 मा, जहाँ चाहिँ APAले चाहिँ आफ्नो क्लासिफिकेसनबाट चाहिँ होमोसेक्सुअललाई चाहिँ मेन्टल इलनेसको लिस्टबाट हटाएको पाउँछौँ। त्यसपछि APAले त्यस पछाडि यो हामीले हेऱ्यो भने चाहिँ DSMलाई कन्टिन्युस यो तिमी पनि हटाऊ भनेर भनेको पाइन्छ, तर DSMले डायग्नोस्टिक स्ट्याटिकल म्यानुअल फर मेन्टल डिसअर्डर भनेर चाहिँ 1987 जब चाहिँ DSM 3rd को रिभिजन भयो त्यति बेलासम्म यसलाई होमोसेक्सुअलिटीलाई चाहिँ कम्प्लिटली मानसिक रोगको रूपमै लिएको पाइन्छ। WHO अहिले हामीले चल्ता संस्था पनि हो पेन्डेमिक सिचुएसनमा, उसको अनुसार चाहिँ यो 1992 मा ICD-10 आइसकेको छ, अहिले ICD-11 को कुरा भइरहेछ। ICD-10 सम्म चाहिँ यो चाहिँ मानसिक रोग नै हो भनेको छ। इभन द 10 मै हामीले राख्दाखेरि अझै पनि उसले इगो डायनेस्टिक सेक्सुअल ओरिएन्टेसन भनेर भनेको पाउँछौँ, जहाँ चाहिँ पर्सनहरूले चाहिँ मोस्टली उसको सेक्सुअल प्रिफरेन्सको कुरा गरिरहँदा, आफ्ना विशेषका कुरा गरिरहँदा उनीहरू चाहिँ साइकोलोजिकल र बिहेभियरल डिसअर्डरमा रहिरहन्छन् भनेर भनेको पाउँछौँ। अब अहिले COVID-19 र यसको इम्प्याक्टको कुरा गर्दा धेरै कुराहरू आइसकेका छन्। मैले 3वटा मुख्य बुदाहरूमा यहाँ राख्न खोजेको छु COVID-19 को सिचुएसनले गर्दा युथहरूमा कस्तो भइरहेछ भनेको। पहिलो त यसमा युथहरूको हेर्दाखेरि कन्सिक्वेन्सेस अफ फिजिकल डिस्टेन्सेसको कुरा गरिरहेछ। कन्सिक्वेन्सेस अफ फिजिकल डिस्टेन्सेसले गर्दा आउने बेसिकली हामीलाई थाहा छ यो सेक्सुअल ओरिएन्टेसनको एकदमै फरक किसिमले उनीहरूलाई अभिविकरण भइरहेको हुन्छ र उनीहरूको उमेर समूह नै भनेको चाहिँ indulge in the sexual activities we are the LGBTs communities हैन, त्यो त्यसमा गरिरहेको हुन्छ। त्यसकारण अहिले फिजिकल डिस्टेन्सेसको कारणले उनीहरूलाई चाहिँ यो पोजिटिभ सोसियल इन्ट्रेक्सन डिक्रिज भएको छ, जहाँ चाहिँ इन्भोलन्ट्री कन्सिक्वेन्सेस हेर्दाखेरि चाहिँ उनीहरूले आफ्नो सोसियल कनेक्सन लस गरेको छ र LGBTQ त्यो लसले गर्दा उनीहरूमा सुसाइडल थटहरू आउने र सुसाइडिलिटीको इन्क्रिज भएको हामीले पाउँछौँ। त्यस्तै इन्क्रिज इन नेगेटिभ सोसियल इन्ट्रेक्सन भनेर चाहिँ हामीले पाइरहेको हुन्छ यो फ्यामिलीभित्रमा, जस्तो उनीहरूको सोसियल ओरिएन्टेसन जति जे भए पनि सो कल्ड एजुकेटेड फ्यामिलीहरूले पनि उनीहरूले फ्यामिलीहरूमा जाँदाखेरि म आफैले पनि थुप्रै त्यो बेला चाहिँ भोलिन्टरी इन्भोलिन्टरी काम गरेको हुँदाखेरि सो कल्ड एजुकेटेड फ्यामिलीहरूले पनि होइन, सम्भ्रान्त फ्यामिलीहरूले पनि नेपालको हामीले हेऱ्यो भने फ्यामिलीमा चाहिँ मेरो छोराछोरी यस्तो छ डिफ्रेन्टली एबल या थर्ड जेन्डर हो भन्नको लागि चाहिँ एकदमै सोसियल प्र्याक्टिसको रूपमा लिने, जसले गर्दा नेगेटिभ कन्सिक्वेन्सले गर्दाखेरि उनीहरूलाई फ्यामिलीको तर्फबाट अनसपोर्टिभ इन्भाइरोमेन्ट हुने या एब्युजिभ हुने गरिन्छ। त्यसकारण अहिले फ्यामिली रिजेक्सनको कारणले ड्यु टु सेक्सुअल ओरिएन्टेसनको कारणले उनीहरूमा नेगेटिभ सोसियल इन्ट्रेक्सन भयो। इकोनोमिक स्ट्रेन, यो इकोनोमिक स्ट्रेन सम्पूर्णमा नै हो, तर पनि हामीले हेर्दाखेरि चाहिँ उनीहरूमा युथ जो चाहिँ बेसिकली LGBT युथहरू छन् उनीहरूको अहिले चाहिँ इन्क्रिज अनइम्प्लोइड रेटले गर्दाखेरि चाहिँ उनीहरू घरबाट गयो र डेलीमा जुन कमायो त्यो सेक्सुअल एक्टिभिटी र फ्यान्टासीहरूमा उनीहरूले सक्ने गर्थे, तर अहिले चाहिँ यो अवस्थामा उनीहरूलाई चाहिँ गाह्रो परिरहेको अवस्था हामीले पाउँछौँ। र त्यसकारण यो COVID-19 को रिजल्टले हेर्दाखेरि चाहिँ उनीहरूको मेन्टल हेल्थ र सुसाइडको रेट अरूको तुलनामा अघि पनि आइसकेको छ 2-3 टाइम्स
ले इन्क्रिज भएको पाउँछौँ। यो पपुलेसन भल्नेरेबल छ, स्पेसली एलजिबिटिक्यू युथ भनेर हामीले भन्छौँ। अर्को हाउसिङ इन्स्टेबिलिटीको कुरा गर्छौँ। इकोनोमिक स्ट्रेनले गर्दाखेरि बेसिकली जब उनीहरू चाहिँ धेरै जसो घरबाट बाहिर गएर चाहिँ कोठा भाडामा लिएर होटेलको रेटमा आफ्नो अर्निङले काम गरिरहेकै हुन्थ्यो भने त्यहाँ गर्दाखेरि दिनभरि उनीहरू बस्न पाउँथे भने अहिले चाहिँ पछिल्लो यो केसले गर्दा के भयो त त्यो ठाउँमा जान नपाउने, स्ट्रिक भइरहने, जसले गर्दाखेरि हाउसिङ इन्स्टेबिलिटीको कुरा भइरहेको छ। एलजिबिटी युथहरूमा जो चाहिँ हाउसिङ इन्स्टेबिलिटी भइरहेको हुन्छन् उनीहरूमा सिरियसली यो रिपोर्टहरूले भनेको त्यो ट्रेभर प्रोजेक्ट भन्ने यो 19को प्रोजेक्ट हो, सुसाइडहरू 3 टाइम्स मोर लाइकली हुन्छन् भनेर चाहिँ हामीले भनेको पाउँछौँ। सो अर्को थट भनेको अब चाहिँ यो कोभिड पेन्डेमिक सिचुएसन पछि व्हाट इज अबाउट प्रेजेन्ट एन्ड फ्युचर, वर्तमान र भविष्यको चिन्ता। हामीले सामान्य अवस्थामा भन्दाखेरि यो डेली वेजेस टाइपको चाहिँ ज्यालादारी टाइपको मजदुरहरू हुन् धेरै जसो छन्, अरू फरक पनि छन्, तर उनीहरू बिहान काम गरेर दिउँसोमा रमाइलो गर्दै आफ्नो सम्पूर्ण इकोनोमिक एक्टिभिटीहरूलाई त्यो सेभ नगर्ने खालको ट्रेन्डेन्सी पनि धेरै ठाउँमा यो पाएको हुन्छ। त्यसकारण अब स्ट्रगल इन द प्रेजेन्ट, अहिले उनीहरूको प्रेजेन्टमा धेरै स्ट्रगल छ, सङ्घर्ष छ, जसले गर्दाखेरि युथहरू एन्जाइटीमा रहेका छन् र उनीहरूको हेल्थ उनीहरूको आफ्नो साथीहरूबाट टाढा रहेको हुँदाखेरि मेरो पार्टनरले के गर्ने हो भन्ने खालकोमा चिन्तित भएका पाइन्छन्। मलाई जसले माया गर्छ श्रीमान श्रीमती भनेर मेल फिमेल भनेर नै बसिरहेका हुन्छन्, त्यो कम्युनिटीमा उनीहरूलाई एकदमै अहिले चाहिँ फरक फरक हिसाबले एउटै घरमा आफ्नै बाआमाको घरमा नेचुरल घरमा बसिरहँदाखेरि उनीहरूलाई गाह्रो परिरहेको यो अवस्था पाइन्छ, किनकि सेल्टरहरूमा जान यो समस्या छ कोभिड-19ले गर्दा। अर्को स्ट्रगल अबाउट द फ्युचर भनेर भन्छौँ हामीले। अब भविष्यको बारेमा अनसर्टेड छ हैन, उनीहरूले चाहिँ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ यो प्रेजेन्टै राम्रो छैन भने फ्युचर के होला भन्ने चिन्ता गरेको पाइन्छ। फ्युचरको लेस सर्टेन र मोर डिस्टेन्स हुँदै जाँदाखेरि उनीहरूले आफ्नो भविष्य एकदमै नकारात्मक, अहिलेको भन्दा नकारात्मक हुँदै जाने हो कि भन्ने खालको चाहिँ मानसिक रूपले ग्रसित भइरहेको हुन्छन्। यो सम्पूर्ण कुरा साइकोसोसियल फ्याक्टरहरूले गर्दा पहिले नै उनीहरू हेपिएको हेलिएको समाजबाट तिरस्कृत बहिष्कृत भइसकेको अवस्था भएको हुनाले चाहिँ यो पक्कै पनि आउँछ उनीहरूमा यो सिम्टमहरू। त्यसकारण अहिलेको केसमा त्यो ट्रिगरिङ फ्याक्टरले गर्दा झन् भविष्यप्रति चिन्तित भएको पाउँछौँ। एउटा केस नेपालको तपाईहरू सबैले थाहा भएको केस हो यो हैन, यो 28 वर्षको चाहिँ मनिष यादव भन्ने सप्तरीको केस। उहाँले सुसाइड एटेम्प्ट पनि गर्नुभएको छ, यो मितिनी नेपालबाट लिएको कुरा हो, जहाँ चाहिँ यसमा क्लियरली भनेको छ ऊ चाहिँ एडप्टेड गरेको टेस्ट बेबी पाएको बच्चा पनि हो, तर उसले चाहिँ नागरिकताको लागि भिडेको छ, त्यहाँ समस्या भएको छ। यहाँ पनि हामीले पुलिसको केसहरूलाई त्यति बेला हेर्दाखेरि चाहिँ धेरै जसो चाहिँ पुलिसहरूबाट चाहिँ बाहिर निकालिएको, अनि त्यसको चाहिँ एडभोकेसी गर्दा नेपालको संविधानले चाहिँ नागरिकता दिनेसम्म पहिलो नागरिकता पाएको विष्णु अधिकारी पोखराको हुनुहुन्थ्यो, तेस्रो लिङ्गी, तपाईँहरू हामीलाई कतिपयलाई थाहा छ होला। त्यो उहाँले त्यसरी फाइट गरेर नागरिकता पनि लिएको थियो। नेपालको कन्टेक्स्टमा चाहिँ 2000 जुन इलेक्सन भयो दोस्रो संविधान सभामा, त्यहाँ चाहिँ धेरै क्याम्पेनिङ गरेर चाहिँ मेल फिमेल र अदर भनेर राखिएको केसहरू चाहिँ हामीले पाउँछौँ। यो एडभोकेसी र क्याम्पेन्सको लेभलमा पोलिसी लेभलमा नेपालमा ड्रास्टिकली चेन्ज भएको वर्ल्डको धेरै जसमा हामीले हेर्दा दक्षिणकालीमा बाहिरको मान्छेहरू आएर पनि यहाँ होमोसेक्सुअल म्यारिजलाई चाहिँ मान्यता दिएको अवस्था पनि पाउँछ। त्यसकारण तर पनि अब त्यो चाहिँ एउटा प्रोजेक्ट ओरिएन्टेड थियो र समाजमा केही समयसम्म सेन्सिटाइज गर्यो, र माइन्ड सेट नै अहिले चाहिँ के छ भन्दाखेरि अब गे र लेस्बियन जिएल मात्रै सोध्छन्, त्यो सेक्सुअल ओरिएन्टेसन फरक हो भन्ने खालको। त्योभन्दा बाहिर पनि अब हाम्रो जुनसुकै परिवारमा पनि ट्रान्सजेन्डर जन्मिन सक्छ, अर्ग्यानिक रूपले डिफेक्ट कुनै बालक जन्मिन सक्छ। त्यसकारण हामीले प्रकृतिको त्यो वरदानलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ र जुनसुकै परिवारमा त्यस्ता मान्छेहरू चाहिँ जन्मिन सक्छन् भनेर, जसरी डिफ्रेन्टली एबल हुन्छन्, यो सेक्सुअली डिफ्रेन्टली एबल मान्छेहरू चाहिँ जन्मिन सक्छन् भनेर हामीले बुझ्नुपर्छ र यो सेन्सिटाइज गर्नुपर्छ भन्ने कुरा हो। यो तीनटै कुरालाई राखेर मैले चाहिँ अब सुसाइड प्रिभेन्सनमा के गर्न सकिन्छ त एउटा लेमेनको हिसाबले मात्र होइन कि हामीले जेनरली कसरी सपोर्ट गर्न सक्छौँ भनेर चाहिँ हामी यहाँ भन्न सक्छौँ। जस्तो चाहिँ द स्कुल अफ साइकोलोजी नेपाल बेसिकली सुसाइड प्रिभेन्सनमा काम गर्ने संस्था भएको र यहाँ आइरहनेहरूलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ त, उनीहरूलाई चाहिँ प्रोभाइड आफ्नो सेवा कसरी दिन सक्छौँ भनेपछि हामीले अहिले त उनीहरूको जुन पोटेन्सियल नेगेटिभ सोसियल इम्प्याक्ट छ फिजिकल डिस्टेन्सिङको अहिले गरिरहँदाखेरि त्यो एलजिबिटी युथहरूमा चाहिँ दे आर नट एलोन होइन, हामीले चाहिँ उनीहरूलाई एलोन होइनन् भन्ने कुरा चाहिँ प्रत्याभूति गराउन सक्नु पर्यो। काउन्सिलिङ सेसनमा आउँदा फिल इन्करेजिङ टु सिक सपोर्ट, उनीहरूलाई तिम्रो लागि म छु, यो संस्था छ, हामीले सपोर्ट गर्न सक्छौँ भन्ने खालको चाहिँ
प्रत्याभूति दिलाउन सक्नु पर्यो। त्यस्तै सोसियल कनेक्सनहरू गर्न सक्नु पर्यो, जहाँ चाहिँ धेरैभन्दा धेरै कुराहरू चाहिँ फिजिकल प्रोक्सिमिटी नै सबै कुरा होइन। अहिले चाहिँ लट्स अफ द थ्राइभिङ अनलाइन एनजिबिटी कम्युनिटीहरू छन् नेपालमा पनि। त्यो कम्युनिटीहरू भइरहेको हुन्छन्। त्यो कम्युनिटीहरूमा मेसेन्जर ग्रुपदेखि लिएर भाइबर ग्रुप, वाट्सएप ग्रुप आदि इत्यादिसँग उनीहरूलाई चाहिँ कनेक्टिभिटी गरिदिने र आफ्ना फ्यान्टेसीका कुराहरू, सेक्सुअल फ्यान्टेसीका कुराहरू youth who find themselves in an environment that does not affirm their identity or place them at a risk of abuse or victimizing भइरहेछन् भने उनीहरूलाई चाहिँ कतै अथेन्टिक, जस्तो नेपालको कानुनले उनीहरूलाई सेफ्टीको कुरा गरिरहेछ भने त्यस्ता ल मेकरहरूसँग सेफ अनलाइन स्पेसेसहरू कहाँ कहाँ हुन सक्छन् भनेर चाहिँ त्यो पनि हामीले त थाहा पाएर उनीहरूलाई अथेन्टिक सेल्फतिर चाहिँ ध्यान दिन लगाउन सक्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। त्यस्तै अर्को बेरोजगारीको समस्या सांसारिक समस्या हो, तर उनीहरूको लागि स्पेसल प्याकेज, किनकि यौनिक तथा अल्पसङ्ख्यक भएको हुनाले उनीहरू फरक किसिमको क्याटेगोरीमा पर्छन् र त्यस्ता सेवाहरू कतै स्पेसल प्याकेजहरू छन् कि भनेर चाहिँ गाउँपालिका, नगरपालिका या केन्द्रीय सङ्घीय सरकारबाट चाहिँ उपलब्ध गराउन सकिने कुराहरूलाई चाहिँ हामीले गऱ्यो भने चाहिँ यो उनीहरूको सोसाइटिलिटीलाई रिड्युस गर्न सकिन्छ। त्यस्तै पोलिसी चेन्जेस, सोसियल सपोर्टको कुरा छ। पोलिसीको लेभलमा थुप्रै कार्यहरू चाहिँ नेपालमा भएको छ अरूको तुलनामा भने मैले, तर इम्प्लिकेसनको मा चाहिँ अलिकति कम भएको अवस्था हो, जसले गर्दाखेरि उनीहरूको त्यो प्रब्लम चाहिँ मिटिगेट हुनसक्छ। र हाउसिङ इनस्टेबिलिटीको कुरा गर्दाखेरि चाहिँ स्पेसली अहिले एलजिबिटी युथहरूमा हाउसिङ इनस्टेबिलिटीले गर्दाखेरि चाहिँ यो सुसाइडल टेन्डेन्सी बढेको चाहिँ पाइन्छ र त्यसको लागि हामीले सोसियल सपोर्टहरू गर्ने र फ्यामिली काउन्सिलिङहरूमा जाँदाखेरि प्यारेन्ट्सहरूलाई चाहिँ उनीहरूको आमा बाबुहरूलाई या परिवारहरूलाई चाहिँ हामीले एजुकेट गराउनु पर्ने हुन्छ साइकोलोजिस्टको माध्यमबाट। त्यस्तै देयर इज न निड फर सर्भिस टु द्याट एलो द एलजिबिटिक्यू युथ टु डिस्कस देयर एन्जाइटी विथ इन्डिभिजुअल हु क्यान प्रोभाइड देम विथ सोसियल सपोर्ट एन्ड एसिस्ट देम इन एक्सप्लोरिङ द वे दे मे बी एबल टु एसेस एडिसनल रिसोर्सेस। उनीहरूले केही अरू कुराहरू प्राप्त गर्न सक्छन् जसले गर्दाखेरि आफ्नो पार्टनरसँग उनीहरूले जसरी चाहिँ लाइफ बिताउँथे त्यो बेलाको ठाउँमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ उनीहरूको इन्टरनेट फेसिलिटीको माध्यमबाट पैसा छैन भने पनि कुनै यो सरकारी निकायहरूले चाहिँ वाइफाई फ्री जोन भनेको छ भने त्यो ठाउँमा बसेर उनीहरूले गफ गर्ने, अनलाइन भर्चुअलबाट चाहिँ गफ गर्न सक्यो भने त्यो उनीहरूको एन्जाइटी चाहिँ रिलिफ हुन सक्छ भन्ने कुरा हो। त्यस्तै सपोर्टिङ इन्डिभिजुअल एन्ड अनलाइन कम्युनिटिजहरू हुनु पर्यो, जसले चाहिँ उनीहरूको एन्जाइटीलाई एलिभेट गर्न सक्छ र जति भन्दा बढी उनीहरूले आफ्नो एन्जाइटीका कुराहरू एक्सप्रेसन गर्छन् एलजिबिटी युथहरूको मानसिक कुराहरू चाहिँ कम हुनसक्छ। यसरी चाहिँ हामीले हेर्दाखेरि चाहिँ बेसिकली तीनवटा मेजर यो कोभिड-19 को पेन्डेमिक सिचुएसनमा आएका समस्याहरूले गर्दा चारवटा यो सुसाइड प्रिभेन्सनका कामहरू चाहिँ हामीले गर्न सक्छौँ भन्ने जस्तो लाग्छ। मलाई चाहिँ सुनिदिएकोमा धन्यवाद दिन चाहन्छु। त्यही योसँग रिलेटेड मैले भने बेसिकली नेपालमा ब्लू डायमन्ड सोसाइटी खोर्सानी टारदेखि लिएर थुप्रै ठाउँमा भएका आन्दोलन र त्योसँग चाहिँ धेरै भोलिन्टियरी रूपमा पनि एक्सन गरिएको हुनाले केही छन् भने जिज्ञासाहरू मैले बियोन्ड द साइकोलोजिकल पर्सपेक्टिभ एडभोकेसी र क्याम्पेनको पर्सपेक्टिभमा पनि राख्ने सक्छौँ। धन्यवाद सुनिदिनु। ओके, थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद। कम्प्रिहेन्सिभ साइकोलोजीमा या खास गरेर चाहिँ यसलाई मानसिक समस्या हो होइन भन्ने सन्दर्भमा चाहिँ इतिहासदेखि कसरी यहाँसम्म आइपुगेको छ, यो कम्युनिटीको बारेमा चाहिँ मेन्टल हेल्थ प्रवर्धन गर्न के भइराखेको छ भन्ने जुन कम्प्रिहेन्सिभ सेयरिङ गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अब म चाहिँ हामी अलि टाइम सर्ट भएको अवस्था छ र त्यसमा चाहिँ क्विक केही प्रश्नहरू छ र हाम्रो कमल सर बाहेक तिनैजना हाम्रो प्रेजेन्टर सरहरू चाहिँ यतै हुनुहुन्छ र त्यो भएको कारणले गर्दाखेरि म चाहिँ अब यता केही प्रश्नहरू छ र कसैलाई चाहिँ अरू प्रश्नहरू रहेछ भने पनि अब हामी 10देखि 15 मिनट जति चाहिँ हामी Q&A सेसन गर्छौँ र त्यसपछि चाहिँ कम्प्लिट गर्नेछौँ। र सबैभन्दा पहिले ढिलो नगरिकन एउटा प्रश्न छ गोविन्द सरलाई भनेर राखेको छ। थर्ड जेन्डर के जेनरिक हो कि बर्थ हो या एक्वायर्ड हुन्छ हाम्रो जस्तो सोसाइटीमा भनेर राखिएको छ। र पहिले चाहिँ गोविन्द सर र त्यसपछि अरूले पनि आफ्नो जिज्ञासा चाहिँ त्यसमा के भन्छ आफ्नो रिस्पोन्सलाई चाहिँ एड गर्न सक्नुहुनेछ। गोविन्द सर। धन्यवाद डाक्टर साहब। मैले चाहिँ बडो किनभने धेरै जान्नुपर्ने कुराहरू छन्, धेरै जान्ने कुरा पनि जानियो र यो प्रश्नका तीनवटा पाटा छन् है।
3वटा पाटो छन्। अब आधुनिक पाटोबाट हेर्नुभयो भने जेनेटिक हो यो होइन। अनि अब हिन्दू धर्मका आधारमा हेर्ने हो भनेदेखि यो चाहिँ पूर्वजन्मको कारणले उत्पन्न भएको एउटा अवस्था हो होइन। अनि थर्ड पाटो सोसाइटीले के सोच्छ भन्ने कुरा त जन्म भएपछि नै सोच्ने हो, जन्म नहुँदै केही पनि सोच्दैन। त्यही भएर अब जेनेटिक पाटोबाट अहिले जुन थर्ड जेन्डरको कुरा छ, अब कुनै व्यक्ति चाहिँ जेनेटिकली नै जन्मँदैखेरि कुनै अङ्ग चाहिँ सानो ठुलो हुन्छ अथवा हुँदैन, अथवा दुईटै अङ्ग हुन्छ, अथवा उसमा चाहिँ महिलामा पाउने जुन हर्मोन हुन् तिनी बढी छन्, अथवा पुरुषमा पाउने बढी हर्मोन छन्, जुन जन्मँदैखेरि त्यो छ र पछि डेभलप हुन्छ भने त्यसले स्वाभाविक रूपले लिनुपर्छ। र किनभने यदि कोही चाहिँ बाई बर्थ जेनेटिकली उसमा डिफेक्ट छ भनेदेखि मेरो ख्यालमा त्यो चाहिँ त्यसलाई चाहिँ सरकारले अथवा हाम्रो सोसाइटीले इक्वल ट्रिट गर्नुपर्छ। अर्को पक्ष के हो भने सोसाइटी अचम्मको छ क्या, यो हामी मान्छे चाहिँ सबैभन्दा नक्कल गर्न जान्ने प्राणी हो। नक्कले त्यतिकै भनिरहे हुन त नक्कली नक्कले भन्ने चलनी छ हाम्रोमा है। अब यो कतिपय चिजहरू हेऱ्यो भनेदेखि अब शास्त्रीय दृष्टिकोण आफ्नो होला, जेनेटिक दृष्टिकोण पनि आफ्नो होला। जो व्यक्तिगत रूपमा हेर्दाखेरिमा कतिपय अवस्थामा मान्छेले केवल नक्कल गरेर पनि सिकिराखेका हुन्छ। जस्तै उदाहरणको लागि कसैले चाहिँ मानव ड्रग खान्छ भनेदेखि, अल्कोहल सेवन गर्छ, ड्रग खान्छ, कोकिनहरू खान्छ भनेदेखि अब त्यो साइकोलोजिकल डिसअर्डर भन्न पनि मिल्दैन। त्यो उसले इन्क्वायर गरेको क्वालिटी हो क्या, त्यो उसको इच्छाले भएको क्वालिटी हो। पछि गएर त्यसको अब खाँदै गर्दाखेरि अभ्यास लत पर्न जान्छ र त्यो बिचमा पर्छ, त्यो फरक पाटो हो। तर यस्तो पनि हुन्छ है, कतिपय अवस्थामा नक्कल गर्ने पाटोले गर्दाखेरि के का नै हुन्छ भनेर चाहिँ आधुनिक बन्ने चक्करमा चाहिँ मान्छेहरू चाहिँ त्यो पश्चिमाहरूको अथवा हाम्रै सोसाइटीका मान्छेहरूको पनि अनावश्यक नक्कल गरेर चाहिँ अनि त्यो झन्डा बोकेर हिँडेका पनि उदाहरणलाई नकार्न सकिँदैन है। म यति भन्छु कि सोसाइटीमा यदि जेनेटिकली केही समस्या आएको छ भने त्यो चिजलाई हामीले सम्बोधन गरिनुपर्छ। किनभने कसैको खुट्टो छैन भनेदेखि खुट्टो छैन भन्दैमा समाजबाट अपहेलित हुनु कति पनि हुँदैन। पहिलो कुरा, यदि जेनेटिकली डिफेक्ट हो कसैमा भने त्यो डिफेक्टलाई चाहिँ हामीले पूर्णतया सम्मान दिनुपर्छ। यदि त्यो केवल नक्कल हो, नक्कल गर्दा गर्दै पछि चाहिँ अब त्यसबाट फर्कने ठाउँ पाएन उनी अनि त्यसलाई अधिकारको आवरण दियो त्यसलाई भनेदेखि इट इज नट एक्सेप्टेबल है। इट इज अल्सो ह्यापन्स इन आवर सोसाइटी। त्यो धेरै केही उदाहरणहरू हामीहरूमै पनि देखिन्छन् के। सो हकमा चाहिँ म अलिकति कट्टरपन्थी भन्दा पनि हुन्छ जस्तो ठान्नुहुन्छ। नक्कल गरेर समस्या आफूले निम्त्याउने अनि त्यहाँबाट यो भएन ऊ त्यो भएन अनि त्यहाँ अरूलाई दोष दिने अनि त्यसलाई अधिकारको आवरण दिएर चाहिँ त्यसबाट छुट पाउनुपर्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ। यति हो कुरा। थ्याङ्क यू भेरी मच। ओके, थ्याङ्क यू। इन्ट्रेस्टिङ क्वेसन छ। मैले अघि पनि थोरैमा भनेको थिएँ, अब दुइटै हुनसक्छ भन्ने कुरो कतिपय यहाँ चाहिँ कति वर्षको उमेरदेखि हुन्छ भनेर सोधिएको छ। तर अहिले चाहिँ अब साइन्सको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो गे र लेस्बियनको कुराहरू चाहिँ युरिन टेस्टबाट पनि थाहा पाइन सकिन्छ, एक्सरेबाट पनि थाहा पाइन सकिन्छ होइन। हाम्रो त्यो केसहरू पनि छन् हाम्रो डेभिएसन कता छ भन्ने कुरोमा। र ठ्याक्कै हेर्दाखेरि 12 वर्षदेखि 18 वर्षको उमेरमा कहिलेकाहीँ चाहिँ आइडेन्टिटी कन्फ्युजन हुँदाखेरि त्यताबाट पनि त्यहाँ हुनसक्छ भन्ने छ। अर्को चाहिँ यहाँ जुन LGBTIA भनेको छौँ नि हामीले चाहिँ एसम्म भनेको एक्सेक्सुअल पनि हुन्छ। मान्छे जन्मजातै जेनेटल पार्टहरू चाहिँ इम्पोर्टेन्स भइदिन्छ, उनीहरूको काम नलाग्ने हुन्छ होइन जेनेटल पार्टहरू नै। त्यो जस्तोमा नि हाम्रो जस्तो भन्यो भने कोही चाहिँ आँखा नभएको या ब्रेनमा हामीले अहिले सुस्त मनस्थिति भन्छौँ त्यस्तो बच्चाहरू त जन्मिरहन्छ भने त्यसरी नै अर्ग्यानिक रूपले सेक्सुअली इन्डिफरेन्स बच्चाहरू पनि बाई बर्थ पनि जन्मिन सक्छन् होइन। त्यो एउटा पार्ट भयो। र हामीले मोर फोकस चाहिँ थर्ड जेन्डर भन्ने बित्तिकै लेस्बियन र गेलाई बढी फोकस गरेर हुन्छौँ। लेस्बियन र गेहरूमा यदि चाहिँ हेऱ्यो भने त्यही उनीहरूको रिप्रोडक्सनको क्यापेसिटी हुन्छ उनीहरूको। तर ओरिएन्टेसन के हो भनेपछि बेसिकली तिनीहरूको ओरिएन्टेसन चाहिँ भावनाहरू इमोसनहरू जति पनि छन् सेम सेक्ससँग जति सेटिस्फ्याक्सन हुन्छन्
हेट्रोसेक्सुअलसँग हुँदैनन्। अब त्यो साइकोसोसियल फ्याक्टर डिफ्रेन्ट छ भने पियर ग्रुपले पनि हुनसक्छ, अर्को पनि हुनसक्छ। लामो समयमा हेर्दाखेरि जस्तो तपाईँ यहाँ नेपालको भूमिका भन्नुहुन्छ, अर्ग्यानिकली सी इज नट अ बाई बर्थ ऊ चाहिँ छोरा मान्छे भएर जन्मेको हो होइन, तर ओरिएन्टेसन फरक छ। सो लट्स अफ थिङ्स तपाईँहरूको यहाँ बिडिएसको चाहिँ ठुलै थियो आन्दोलन, त्यसमा हेर्दाखेरि चाहिँ फरक फरक हिसाबले आउँछ। पहिलो हेर्दाखेरि यो जन्मबुझ्यो झन् कठिन भन्ने खालको छ, र कम्युनिटीहरूमा फ्यामिलीहरूमा जन्मिन सक्छ। बर्थको हिसाबले हेर्दाखेरि ओरिएन्टेसन त सम इन्टेलिजेन्स चाहिँ 25% इनहेरिटेन्स हुन्छ भने जेनेटिक कुरा इनहेरिन्स नहुने कुरा भन्न सकिँदैन। बोथ यो बायोलोजिकल र साइकोलोजिकल दुइटै हुनसक्छ प्रश्न। Okay, thank you very much for your answer. क्लियर गराइदिनु भएकोमा। र अब हाम्रो बिचमा चाहिँ धेरै साथीहरू हुनुहुन्छ र यदि कसैलाई चाहिँ केही प्रश्न सोधिहाल्नु पर्ने छ भने तपाईँले आफ्नो ह्यान्ड रेज गरेर चाहिँ तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। र त्योभन्दा पहिले हाम्रो बिचमा चाहिँ बेबी शाह म्याम हुनुहुन्छ र उहाँ लामो समयदेखि चाहिँ नेपालको मानसिक स्वास्थ्य अन्तर्गत चाहिँ यो मेन्टल हेल्थको सेक्टरमा चाहिँ काम गरिराख्नु भएको छ र उहाँलाई चाहिँ केही कुरा सेयर गरिदिनको लागि यो इस्युको बारेमा काम गर्ने क्रममा चाहिँ हामीले कसरी सोसाइटीले चाहिँ पर्सिभ गर्छ या त्योसँग सम्बन्धित 1-2 मिनट बोलिदिनको लागि बेबी शाह म्याम। बेबी शाह म्याम, बेबी शाह म्याम, can you hear me? हेलो, या अरू कोही हुनुहुन्छ कसैलाई सेयर गर्न मन लागेको छ सेयर गर्न सक्नुहुन्छ? हेलो, केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। यस सर। मेरो चाहिँ हाम्रो यो सरले चाहिँ जुन प्रेजेन्टेसन गर्नुभएको थियो पब्लिक हेल्थको बारेमा, हजुर हजुर, म उहाँसँग अलिकति एउटा सानो प्रश्न के छ भनेदेखि जुन हाम्रो थर्ड जेन्डरको इस्युहरू छन् नि, अब जेन्युन इस्युको बारेमा त मैले भनिसकेँ सर होइन, जुन जेन्युन इस्यु छन् तिनीहरू जेनेटिकली डिफेक्ट छ, त्यसलाई एक्सेप्ट हामी कहीँ नक्कल गरेर चाहिँ केवल ड्रग खाए जस्तै जेन्डर भित्याउने पनि छन् कि छैनन् केही समुदायहरू? अब सरको चाहिँ कन्सर्न चाहिँ के भन्दाखेरि अब जस्तै एउटा जेनेटिकली डिफेक्ट भएकोलाई त हामीले एक्सेप्ट गर्नु पर्यो होइन। अर्को चाहिँ अब एउटा समाजमा हजुरले भने जस्तो देखासिकीबाट चाहिँ नि एउटा ग्रुपमा आफू आबद्ध भएर त्यसको चाहिँ नि सर्टेन बेनिफिट लिने त्यो वर्ग पनि नभएको होइन, त्यो त सबै वर्गमा छन्। त्यो चाहिँ नि त्यो वर्ग के भने अब वास्तविक त्यही भएर समस्या कहाँनिर हुन्छ भन्दाखेरि वास्तविक पीडित कति हुन् र चाहिँ नि त्यस्ता वर्ग कति छन् भन्ने कुराको नै डिफ्रेन्सिएट गर्नको लागि हामीले जुन डाटा कलेक्सनको कुरा गरेका थियौँ होइन, त्यो गर्न असाध्यै आवश्यक छ। किनभने अब समुदायमा जस्तै चाहिँ नि अब यसका थुप्रै ल्युरिङ फ्याक्टरहरू छन्, यसबाट थुप्रै बेनिफिट हुने ठाउँहरू पनि त छन् नि। जसले जो समस्यामा छन् उनीहरूले त समस्या भोगिरहेछन्, वास्तविक उनीहरूले कहिले काहीँ सुविधै पाएको छैन, त सुविधासँग उनीहरूको पहुँचै पुगेको छैन भने जो चाहिँ नि त्यो पेरिफेरीमा जो घुम्ने वास्तविक समस्यामा हुनेहरू चाहिँ नि नभएका मान्छेहरू तर त्यसको वरिपरि घुमेर त्यसबाट बेनिफिट लिने मान्छेहरू चाहिँ नि थुप्रै हुँदाखेरि त्यो त्यस्ता थुप्रै छन् त्यस्ता मान्छेहरू, यसमा चाहिँ दुई मत छैन। त्यो कुराहरू चाहिँ हामी पनि त्यसमा क्लियर हुनुपर्छ। त्यस कारण त हजुरले भनेको कुरामा म सहमत छु। किन वास्तविक प्रब्लम भएका मान्छेहरूलाई हामीले हाम्रो प्रोग्रामहरूले एड्रेस गर्न सकेका छ कि छैन भन्ने कुरा हेर्नु चाहिँ यसमा जो आबद्ध छन् जो संस्थाहरू तिनीहरूले त्यो कुरा विचार गर्नुपर्ने छ, जरुरी छैन। किनभने यो के हामीले पहिले देखेका पनि छौँ त्यस्तो कुराहरू चाहिँ। ओके, थ्याङ्क यू भेरी मच। र यो छुट्टिनुभन्दा पहिले र एउटा सानो इन्फर्मेसन, किनकि हामीले यो लगातार आज 7औं दिनमा चाहिँ हामीले यो छलफल गरिराखेका छौँ र भोलि पनि हाम्रो अर्को इम्पोर्टेन्ट बहस छ, खास गरेर चाहिँ भोलि सेक्सुअल जेन्डर बेस्ड भायोलेन्स एन्ड यङ वुमेन मेन्टल हेल्थको इस्युमा चाहिँ छलफल छ र त्यो पनि 3 बजेदेखि 5 बजेसम्म नै हुनेछ। र खास गरेर हामीसित भोलि पनि अधिकारकर्मी र त्यसै गरेर चाहिँ साइकाट्रिस्ट साइकोलोजिस्ट र को ग्रुपले चाहिँ प्यानलले चाहिँ छलफल गर्नेछ र सम्भवतः भोलिको टपिक पनि अगेन इम्पोर्टेन्ट हुनेछ, किनकि यो कोभिड-19 को परिणाम स्वरूप चाहिँ पछिल्लो समयमा चाहिँ धेरै यो
जेन्डर बेस्ड भाइलेन्सहरू चाहिँ बढेको छ भन्ने भनेको छ र कस्तो कन्डिसन छ के हो भन्ने सन्दर्भमा चाहिँ भोलिको चाहिँ सम्भवतः महिला तथा समाज विकास समिति सङ्घीयको चाहिँ अध्यक्षज्यू पनि आउनुहुन्छ है, मान्यज्यू पनि। त्यो भएको कारण उहाँले पनि टाइम दिनु भएको छ होइन। त्यो भएकोले भोलिको चाहिँ महिला तथा समाज समितिको चाहिँ मान्यज्यू पनि आउनुहुन्छ, सभापति नै। त्यो भएको कारणले भोलिको चाहिँ 3 बजेदेखि 5 बजेको जुन टाइम छ त्यो टाइममा चाहिँ यसो समय महिलाहरूको इस्युहरू के छन् को लागि चाहिँ हार्दिक इन्भिटेसन गर्दछौँ र त्यसै गरेर चाहिँ अब आजको करिब करिब अब कसैको खासै धेरै इस्युहरू प्रश्नहरू भए जस्तो लागेन र उसै पनि हामी करिब करिब 5-7 मिनट ढिलो पनि भइसकेका छौँ र आज टेक्निकल इस्युले गर्दाखेरि चाहिँ हामीले फेसबुकमा चाहिँ लाइभ गर्न सकेनौँ, त्यसको लागि एक्सट्रिमली सरी र भोलिसम्म चाहिँ हामी त्यो टेक्निकल इस्यु के रहेछ त भनेर चाहिँ यसो फाइनल गरिसक्नेछौँ र युट्युबमा चाहिँ हामीले ढिलै भए पनि डाक्टर साहब मैले देखेको थिएँ। हजुर डाक्टर साहब हजुर हजुर फेसबुकमा आइराखेको थियो त, मैले देखिराखेको थिएँ त, मैले हेरेँ त एकछिन। ओके थ्याङ्क यू सर, थ्याङ्क यू। फेसबुकमा आइराखेको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि अब भोलि चाहिँ हामी निर्धारित समयमा 3 बजेदेखि फेरि नयाँ छलफलको साथ आउनेछौँ भन्दै आज हाम्रो यो प्यानलिस्टको रूपमा चाहिँ छलफलमा चाहिँ सहभागी भइदिनु भएकोमा चाहिँ हाम्रो स्पेसली डाक्टर कमल गौतम सर, अनि त्यसै गरेर डाक्टर गोविन्द शरण उपाध्याय सर, अनि त्यसै गरेर रमेश भट्ट सर, अनि त्यसै गरेर पदमराज जोशी सरलाई चाहिँ धेरै धेरै धन्यवाद। सँगसँगै चाहिँ उहाँहरूभन्दा पनि बढी धन्यवादको पात्र चाहिँ तपाईँले आफ्नो व्यस्त समयको बावजुद हामीलाई चाहिँ समय दिएर चाहिँ सुनिदिनुको लागि चाहिँ समय मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै हामी भोलि अर्को नयाँ एपिसोडका साथ चाहिँ भोलि फेरि छलफल भोलि फेरि आउनेछौँ भन्दै आजलाई चाहिँ बिदा हुन्छौँ। हवस् त, नमस्कार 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 नमस्कार।